नमस्कार सबैलाई। मेरो नाम हर्षमान महर्जन। म चाहिँ मार्टिन चौतारीमा रिसर्चर रूपमा काम गर्छु। आजको मङ्गलबारे छलफल श्रृङ्खलामा तपाईँलाई स्वागत छ। यो कार्यक्रम जुममा चलिरहेको छ र यो मार्टिन चौतारीको फेसबुक पेजमा लाइभ भइरहेको छ। आजको हाम्रो विषय नेपालको सन्दर्भमा राष्ट्रिय परिचय पत्रका विभिन्न आयाम भन्ने छ र हाम्रो वक्ताको रूपमा सुभाष ढकाल हुनुहुन्छ, निर्देशक, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग। सधैँ चाहिँ आजको कार्यक्रम 2 चरणमा हुनेछ। पहिलो चरणमा हाम्रो प्रमुख वक्ताले 40 मिनट जति बोल्नुहुन्छ। त्यसपछि हाम्रो फ्लोर ओपन हुनेछ। त्यस क्रममा जुममा भएका महानुभावहरूले रेज ह्यान्ड अप्सन प्रयोग गर्नुहोला सकेसम्म, नभए च्याट बक्समा पनि आफ्नो प्रश्न टिप्पणी राख्न सक्नुहुन्छ। फेसबुक पेजमा बाट हामीसँग जोडिनुभएका व्यक्तिहरूले आफ्नो कमेन्ट बक्समा लेख्नुहोला। त्यो प्रश्न टिप्पणी हामी हाम्रो प्रमुख वक्ता समक्ष राख्नेछौँ। म केही सूचना भन्न चाहन्छु। पहिलो, यो कार्यक्रम अनलाइनमा चलिरहेको छ, त्यो कारणले कुनै पनि बेला प्राविधिक गडबडी आउन सक्छ। त्यस्तो क्रममा धैर्य धारण गर्नुहोला, हामी सकेसम्म त्यो समस्या समाधान गर्नेछौँ। अर्को सूचना हाम्रो आउने छलफलको छ। यो 6 फेब्रुअरी 2022 मा छ, 23 माघ 2078 मा। विषय छ राइज अफ सर्भिलेन्स इन नेपाल, क्रिटिकल एनालिसिस फ्रम एन इन्टरनेसनल ह्युमन राइट्स पर्सपेक्टिभ भन्ने हो। वक्ता दीक्षा रावत हुनुहुन्छ। उहाँले चाहिँ इन्टरनेसनल ह्युमन राइट्स लमा एलएलएम गर्नुभएको छ युनिभर्सिटी अफ ससेक्सबाट। आज हामी हाम्रो प्रमुख वक्ताबाट कुरा सुन्नुभन्दा अगाडि म उहाँको छोटो परिचय दिन चाहन्छु। सुभाष ढकालजीले 18 वर्षभन्दा बढी आइटी सेक्टरमा काम गरिसक्नु भएको अनुभव छ उहाँसँग। उहाँले कम्प्युटर इन्जिनियरिङमा मास्टर्स गर्नुभएको छ र उहाँ योभन्दा अगाडि सूचना प्रविधि विभागका निर्देशक पनि हुनुहुन्छ। म अब हाम्रो प्रमुख वक्ता सुभाष ढकालजीलाई आफ्नो कुरा राख्नु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद। सुभाष सर। ओके, धन्यवाद हर्षजी। सबैलाई नमस्कार। उहाँले भनिहाल्नु, म सुभाष ढकाल, अहिले सूचना प्रविधि निर्देशक, आइटी डाइरेक्टर, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा म कार्यरत छु। अब मैले एउटा सानो प्रेजेन्टेसन चाहिँ नेपाली इङ्ग्लिस दुईटै ल्याङ्ग्वेजेसहरू छ। म अलिकति प्रेजेन्टेसनको फ्रेममा बोल्छु, त्यसपछि हामी अलिकति ओपनली पनि कुराकानी गर्न सक्छौँ र त्यसमा लागेका कुराहरूलाई चाहिँ मैले सकेसम्म तपाईँहरूको जिज्ञासालाई चाहिँ त्यसपछि म समाधान गर्ने कोसिस गर्छु। पहिला म प्रस्तुतिमा जाउँ। प्रस्तुतिमा मेरो अब यो नेपालको कन्टेक्स्टमा नेसनल आइडेन्टिटी सिस्टम्सको डाइमेन्सन्सहरू भन्दाखेरि यसको चाहिँ हाम्रो कसरी चाहिँ यो सुरुवात कसरी भयो, कहाँबाट आयो, अहिले कुन चाहिँ निकायले यसलाई हेरिराखेको छ, त्यसपछि यसको लिगल ब्याकग्राउन्ड के हो, अहिलेको इम्प्लिमेन्टेसनको अवस्था के हो र यो कसरी काम गर्छ र यससँग हामीसँग रिलेटेड चाहिँ च्यालेन्जेसहरू के हो त, नेसनल आइडीसँग रिलेटेड च्यालेन्जेस र हामीसँग भएका अपर्च्युनिटिजहरू के हो भन्ने कुरामा आज हामी छलफल गर्छौँ। सबैभन्दा पहिला योसँग सम्बन्धित अहिले राष्ट्रिय परिचय पत्र सम्बन्धी कार्यक्रमहरू हेरिरहेको विभाग, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको परिचयबाट जाउँ। यो विभाग यो 2075-6-28 मा गृह मन्त्रालय अन्तर्गत स्थापित भएको विभाग हो। योभन्दा अगाडि राष्ट्रिय परिचय पत्र सम्बन्धी काम चाहिँ राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रले गर्थ्यो, जुन चाहिँ 2067 सालमा स्थापना भएको। नामैले हेर्दाखेरि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको मूलतः 3टा कार्यक्षेत्र रहेको छ। एउटा राष्ट्रिय परिचय पत्र व्यवस्थापन। राष्ट्रिय परिचय पत्र व्यवस्थापन भन्नाले हामीले यसलाई 4वटा कुराहरूमा लिएर जान्छौँ। जस्तै यसमा चाहिँ सब एक्टिभिटिज यसको 4वटा हुन्छ। एउटा चाहिँ राष्ट्रिय परिचय प्रणालीको विकास गर्ने जुन आइटी सिस्टम छ, सेन्ट्रल सिस्टम छ, आइडेन्टिटी सिस्टम्स, त्यसको डेभलपमेन्ट गर्ने पहिलो एउटा सब एक्टिभिटिज छ। दोस्रो सब एक्टिभिटिज चाहिँ सिटिजन्सको प्रोपर डाटा कलेक्सन्स गर्ने, आइडेन्टिफिकेसन्सको लागि बायोमेट्रिक सहितको डाटा कलेक्सन्स गर्ने दोस्रो सब एक्टिभिटिज भयो। तेस्रो सब एक्टिभिटिजमा चाहिँ सिटिजनलाई एज एन आइडी प्रुफको रूपमा चाहिँ आइडी कार्डको डिस्ट्रिब्युसन्स गर्ने र चौथो र सबैभन्दा इम्पोर्टेन्ट सब एक्टिभिटिज भनेको चाहिँ नेसनल आइडी सिस्टम्सलाई अरू
प्राइभेट सेक्टर र गभर्नमेन्ट सेक्टरको आइटी सिस्टम्सहरूसँग चाहिँ इन्टिग्रेट गरेर उनीहरूले नेसनल आइडी सिस्टम्सले इस्टाब्लिस गरेको आइडेन्टिफिकेसन्सको आधारमा आफ्नो सर्भिस डेलिभरी गर्न सक्ने बनाउने र यो चाहिँ के हो त भन्दा नेसनल आइडी सिस्टम्सलाई अन्य निकायको सिस्टम्सहरूसँग इन्टिग्रेसन्स गर्ने चाहिँ चौथो सब एक्टिभिटिज छ। यो चारवटा सब एक्टिभिटिज मध्ये नेसनल आइडेन्टिटी सिस्टमको लाइभ आउने भनेको चाहिँ फोर्थ सब एक्टिभिटिजबाट हो। त्यस्तै यो विभागले गर्ने अर्को चाहिँ मेजर काममा चाहिँ पञ्जीकरण, व्यक्तिगत घटना दर्ता, बेसिकली 5 वटा घटना दर्ता हुन्छ। जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई। नेपालमा यो 5 वटा मुख्य घटना दर्ता मानिन्छ, भाइटल इभेन्टहरू मानिन्छ। यसको चाहिँ व्यवस्थापन गर्ने, यसको लागि चाहिने नीतिगत कानुनी व्यवस्थाहरू गर्ने यो विभागले गर्छ र घटना दर्ता इनफ्याक्ट चाहिँ विभागले अधिकार प्रत्यार्जन गरेर स्थानीय तह मार्फत भइरहेको छ। र नन कन्ट्रिब्युटरी सामाजिक सुरक्षा भत्ताको जस्तै राज्यले दिने सामाजिक सुरक्षा भत्ताको व्यवस्थापन पनि यही विभागले गर्छ। यसरी हेर्दाखेरि यो विभागको कार्यक्षेत्र 77 जिल्ला, 753 वटै स्थानीय तह र 6743 वटै वडामा चाहिँ हाम्रो फङ्सन्सहरू चाहिँ पुगेको छ। वान अर अदर यो रहेको छ। यो विभागको बारेमा भनिसकेपछि यो विभागको नर्मल्ली स्थापना यो सबै गरेर हेर्दाखेरि यो विभागको उद्देश्य भनेको चाहिँ सिटिजन्सहरूको चाहिँ डिजिटल आइडी दिने, यसमा सबै कुराहरूमा त्यसपछि रेकर्ड किपिङ, उनीहरूको इभेन्ट्सहरू पनि डिजिटली रेकर्ड किपिङ गर्ने र त्यसलाई चाहिँ 100% इभेन्ट रेकर्डिङ सिस्टम्सहरू बनाउने र जति पनि राज्यले दिने चाहिँ उहरू छ त्यो सबै चाहिँ ब्याङ्किङ मार्फत जानु, ब्याङ्किङ प्रणाली मार्फत जानुपर्छ भनेर भन्ने डिफ्रेन्ट भिजन्सहरू छ। यसमध्ये नेसनल आइडीसँग रिलेटेड भिजन्समा चाहिँ सिटिजन्सहरूको चाहिँ डिजिटल आइडेन्टिटी ई गभर्नमेन्ट अथवा अनलाइन सर्भिसेसहरू डेलिभरी गर्ने कुराहरू अथवा इभन ट्रान्सफर्मेसन्सका कुराहरू अथवा इभन स्मार्ट सिटीका कुराहरू गरिरहेछौँ। ती सबैको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो सिटिजन्सहरूलाई हामीले डिजिटल्ली आइडेन्टिफाई गर्न सक्ने हुनुपर्छ। म डिजिटल आइडेन्टिफिकेसन्सको फेरि म यसमा नेक्स्ट स्लाइडमा म फेरि पनि आउँछु। ओके, राष्ट्रिय परिचय प्रणाली जस्ट नेसनल आइडी सिस्टम्सको क्यारेक्टरिस्टिक्स चाहिँ के हो त, हामीले इस्टाब्लिस गर्न खोजेको, हामीले सोचेको, हामीले इन्भिजन गरेको चाहिँ कस्तो किसिमको नेसनल आइडी सिस्टम हो भन्ने कुरामा चाहिँ म जान चाहन्छु। सबैभन्दा पहिलो क्यारेक्टरिस्टिक्स यो के हो त भन्दाखेरि यो चाहिँ फाउन्डेसनल आइडी हो। कमन फाउन्डेसनल आइडी मिन्स अहिले हामीसँग कुनै पनि नागरिकलाई पहिचान गर्ने मुख्य र आधारभूत पहिचानको चाहिँ व्यवस्था चाहिँ यो नेसनल आइडीले गर्छ भन्ने हो। अहिले हामीसँग फाउन्डेसनल आइडी नभए होइन, हामीसँग छ, हाम्रो नागरिकता चाहिँ फाउन्डेसनल आइडी छ हामीसँग एक्जिस्टिङ फाउन्डेसनल आइडी छ। त्यहाँ नागरिकताको सर्टेन लिमिटेसन्सहरू छ, त्यसले सर्टेन क्यारेक्टरिस्टिक्सहरू चाहिँ पुरा गर्दैन, त्यही भएर हामीले नेसनल आइडी सिस्टम्समा आएको हो है। र अब यो चाहिँ के हो त भन्दाखेरि साझा पहिचान भनेको अब नागरिकता जसरी हामीले अहिले हरेक सेवा लिनको लागि आफ्नो प्रमाणको रूपमा चाहिँ नागरिकता देखाउनु पर्ने हुन्छ, त्यसरी नै अब चाहिँ के हुन्छ त भन्दाखेरि नेसनल आइडी चाहिँ हाम्रो कुनै पनि सेवा सुविधा लिनको लागि आफ्नो आइडेन्टिटी प्रुफको रूपमा चाहिँ नेसनल आइडी युज गर्ने। जुनै पनि निकायमा जाँदाखेरि मैले नेसनल आइडीलाई चाहिँ मेरो आइडेन्टिटी प्रुफको रूपमा लिएर जाने। इभन अझ हामीले सोचिरहेको के हो त भन्दाखेरि आइडेन्टिटीहरू अरू निकायहरूले पनि दिन्छ। जस्तै कर कार्यालयमा गयो भने प्यान नम्बर दिएको हुन्छ इन्डिभिजुअललाई, तर म त्यहाँ सर्भिस लिन गएँ भने मैले नेसनल आइडी कार्ड लिएर गएँ भने मेरो प्यान नम्बर कति हो, मेरो पुरानो रेकर्ड्सहरू के छ, मेरो नेसनल आइडीको नम्बरको आधारमा सम्बन्धित एजेन्सीले हेरेर मलाई सर्भिस दिनुपर्छ। मैले छुट्टा छुट्टै आइडी बोक्नु पर्दैन। यो आइडी फाउन्डेसनल आइडी लिएर गइसकेपछि मेरो त्यो निकायसँग रहेको चाहिँ उनीहरूको फङ्सनल आइडी कुन हो भन्ने कुरा मैले सम्झनु पर्दैन। मेरो फङ्सनल आइडी कुन हो भन्ने कुरा त्यही निकायले राखेको हुन्छ, मेरो रेकर्ड्सहरू त्यही निकायले राखेको हुन्छ। त्यसले मैले फाउन्डेसनल आइडी अथवा हाम्रो उसमा हेर्दाखेरि नेसनल आइडी मैले लिएर गएँ भने मैले सर्भिस पाउनु पर्यो, मैले चाहिँ मल्टिपल आइडेन्टिटी कार्ड बोकेर हिँडिराख्नु परेन। मेरो मतदाता परिचय नम्बर फरक हुन सक्छ, मेरो प्यान नम्बर फरक हुन्छ, मेरो लाइसेन्स नम्बर फरक हुन सक्छ। विभिन्न निकायले मलाई मेरो जस्तै लालपूर्जा नम्बरहरू हुन सक्छ, विभिन्न निकायले आफ्नो आफ्नो नम्बर्सहरू मलाई
उनीहरूले चाहिँ जारी गरेको हुनसक्छ कुनै एउटा नागरिकको नाममा। तर नागरिकले चाहिँ अब सेवा लिनको लागि चाहिँ यो मल्टिपल आइडी बोकेर हिँड्नु भएन। उसले फाउन्डेसनल आइडी, नेसनल आइडी लिएर जाँदाखेरि उसको चाहिँ त्यो निकायले दिएको फङ्सनल आइडिजहरू के हो उनीहरू आफैले चाहिँ त्यहाँ इन्टरनल सिस्टमबाट हेरेर म्याप गरेर उसलाई सर्भिस दिनु पर्यो भन्ने हिसाबले यसलाई आधारभूत र साझा पहिचान भनिएको। दोस्रो यो डिजिटल पहिचान। डिजिटल पहिचान भन्नुको अर्थ चाहिँ कुनै पनि यस्तो आइडी सिस्टम होइन जसलाई डाटा डिजिटलाइज गरेको हुन्छ, प्रिन्टेड गरेको हुन्छ भन्न खोजेको होइन। डिजिटल पहिचान भन्नाले यसलाई डिजिटल मिडियमबाटै, अनलाइनबाट अथवा अरू कुनै डिजिटल मिडियमबाट भेरिफाई गर्न सकिने पहिचान भएको हुनाले यसलाई डिजिटल पहिचान भनेको। यसलाई डिजिटल्ली हामीले 3टा तरिकाले भेरिफाई गर्न सकिन्छ। पहिला अनलाइन नेसनल आइडी नम्बर, त्यसको डिटेल्स अथवा बायोमेट्रिक्सको आधारमा कुनै पनि यसको भेरिफिकेसन अनलाइन सर्भिसको रूपमा हामी गर्न सक्छौँ। दोस्रो, कार्डमा हाम्रो चिप्स हुन्छ, चिप्स रिडरबाट त्यो चिप्स रिड गरेर आइडेन्टिटी भेरिफाई डिजिटल्ली गर्न सकिन्छ। र तेस्रो, क्युआर कोडबाट पनि डिजिटल्ली भेरिफाई गर्ने गरी चाहिँ हामीले यसलाई डिजाइन गरेका छौँ है। तेस्रो क्यारेक्टरिस्टिक्स भनेको के हो त भन्दाखेरि यो चाहिँ फ्युजन अफ बायोमेट्रिक र बायोग्राफिक, यसलाई डेमोग्राफिक पनि भने हुन्छ कुनै कुनै लिटरेचरमा। यो दुईटा व्यक्तिको दुईटा आइडेन्टिटीको चाहिँ फ्युजन हो। जस्तै हामीले कन्भेन्सनली कुनै पनि व्यक्तिलाई चिनाउने भनेको उसको नाम, थर, ठेगाना, जन्म मिति अथवा उमेर, बुवा आमाको नाम, यो विवरणहरू रहन्थ्यो भने अब त्यो व्यक्तिलाई चिनाउने चाहिँ अब ती साबिकका विवरणहरू, नाम, थर लगायतका विवरणको साथसाथै उसको जैविक बायोमेट्रिक्सहरू पनि उसको आइडेन्टिटीको पार्टमा हुन्छ। र बायोमेट्रिक्समा हामीले अहिले नेपालको कन्टेक्स्टमा हामीले लिइरहेको बायोमेट्रिक्स भनेको 10वटा औँलाको फिङ्गरप्रिन्ट, 2टा आँखाको नानीको आइरिस पोर्सन, जसलाई आइरिस भनिन्छ, फेस पोर्ट्रेट, आइकाउ स्ट्यान्डर्डको हामीले पोर्ट्रेटहरू लिन्छौँ, फोटो लिन्छौँ फेसको। र तेस्रो चाहिँ सही गर्न सक्ने, लेखपढ गर्न सक्ने मान्छेको हकमा चाहिँ ई सिग्नेचर। ई सिग्नेचर भनेको हाम्रो एउटा प्याड हुन्छ, त्यो प्याडमा चाहिँ साइन गरिसकेपछि त्यो सिग्नेचर चाहिँ हामी क्याप्चर गरेर राख्छौँ। यतिवटा बायोमेट्रिक्स लिइन्छ। अब व्यक्तिको पहिचान भनेको उसको नाम, थर मात्रै होइन, उसको बायोमेट्रिक्स पनि फ्युजन भएर आउने भयो। र यो फ्युजन गरेर दिने चाहिँ यो बायोग्राफिक र बायोमेट्रिक इन्फर्मेसन्सहरूको चाहिँ फ्युजन गरिसकेपछि नेसनल आइडी हामी प्रदान गर्छौँ। चौथो क्यारेक्टरिस्टिक्स भनेको चाहिँ हरेक इन्डिभिजुअल्स, हरेक नागरिकलाई हामीले युनिकली आइडेन्टिफाई गर्छौँ र त्यसरी युनिकली आइडेन्टिफाई गर्नलाई हामीले 10 अङ्कको नेसनल आइडेन्टिटी नम्बर प्रदान गर्छौँ है। सो यो नम्बर चाहिँ एउटा नेपालीलाई दिएपछि अर्कोलाई दिइदैन, एकजनालाई दिएपछि अर्कोलाई दिइदैन एउटा नम्बर, र एउटै व्यक्तिले 2टा नम्बर पाउने सम्भावना रहँदैन हो। हामीसँग कतिपय केसेसहरू छ, तपाईहरुलाई क्वेशन लाग्ला, कतिपय केसेसहरू छ कि मान्छेले चाहिँ विवरण ढाँटेर 2टा 3टा नागरिकताहरू निकालेको, त्यसरी नै नेसनल आइडी निकाल्न सकिन्छ कि सकिँदैन भन्दाखेरि सकिँदैन। किन त भन्दाखेरि मान्छेले आफ्नो नाम, थर, जन्ममिति ती कुराहरू ढाँट्न सक्छ तर उसको बायोमेट्रिक ढाँट्न सक्दैन। हाम्रो सिस्टमले के गर्छ त भन्दाखेरि कुनै पनि एउटा नयाँ व्यक्तिको विवरण इन्ट्री हुने बित्तिकै उसको बायोग्राफिक इन्फर्मेसन पनि गर्छ। त्यसको साथसाथै बायोमेट्रिक हाम्रो रजिस्ट्रीमा भएको सबै जनाको, सबै नागरिकको बायोमेट्रिकसँग क्रस भेरिफाई गर्छ। र सिस्टम एस्योर भएपछि यो मान्छे दोहोरिएन भन्ने कुरा एस्योर भएपछि मात्रै उसको 10 अङ्कको राष्ट्रिय परिचय नम्बर एप्रुभ हुन्छ, नत्र भने एप्रुभ हुँदैन। त्यसरी एउटा मान्छेले 2टा नेसनल आइडी नम्बर लिने सम्भावना गाह्रो हुन्छ। त्यो गर्दाखेरि त उसले अब पहिला बायोमेट्रिक दिएको छ भने पछि अब हातको औँलै नराखेर आउने त्यस्ता केसेसहरू भयो भने एक्सेप्सनल केसेस भयो। पहिला हात थियो, पछि चाहिँ हातसाथ भाँच्यो, हातसाथ काटियो अथवा कुनै एक्सिडेन्ट भएर अनि त्यसपछि बल्ल आयो भन्ने केस चाहिँ एक्सेप्सनल केसेसहरू हुन्छ, बायोमेट्रिक भेरिफाई गर्न नसक्ने। नत्र भने नर्मल मान्छे सबैको बायोमेट्रिक भेरिफाई हुन्छ। त्यो कारणले एउटा व्यक्तिले 2टा राष्ट्रिय परिचय नम्बर लिन सम्भव छैन। र अर्को एउटा कमन मिथ छ यसको, हामीले के हो त भन्दा व्यक्तिको बायोग्राफिक र बायोमेट्रिक इन्फर्मेसन्सहरू त्यो व्यक्तिलाई चिनाउने,
त्यो पहिचान, उसको आइडेन्टिटी, उसका एट्रिब्युट्सहरू मात्रै हामीले यहाँ राख्ने हो। त्यो नागरिकका अरू विवरण, जस्तै कतिपय मिथहरू छ, जस्तै नेसनल आइडीमा त ब्याङ्क एकाउन्टको सबै डिटेल्स आएर बस्छ हाम्रो के अरे नेसनल आइडीको सिस्टममा, अथवा जग्गा जमिनको सबै डिटेल्स आएर बस्छ यो सिस्टममा भन्ने मिथहरू छ। त्यस्तो होइन, यो चाहिँ उल्टो किसिमको हो। व्यक्तिको नेसनल आइडी नम्बर हरेक निकायले आफ्नो त्यो व्यक्तिसँग कुनै सेवा दिनलाई त्यो व्यक्तिले कुनै ट्रान्जेक्सन्स गर्यो भने त्यो ट्रान्जेक्सन्स चाहिँ केमा म्याप हुनुपर्छ त नेसनल आइडीसँग म्याप हुनुपर्छ भन्ने हो। त्यस कारणले कुनै पनि व्यक्तिको नेसनल आइडी भयो भने कानुन बमोजिम अधिकार प्राप्त एजेन्सीले कानुन बमोजिमको अवस्थामा, दुईटा कुरा भने, कानुन बमोजिम अधिकार प्राप्त एजेन्सीले कानुन बमोजिमको अवस्थामा त्यो व्यक्तिको चाहिँ रेकर्डहरू हेर्न सकियोस् उसको नेसनल आइडीको नम्बरले। त्यो हुनाले त्यो व्यक्तिका डिटेल्सहरू राख्ने, उसका ब्याङ्क खातामा कति छ के छ भनेर राख्ने कुरा चाहिँ सम्बन्धित ब्याङ्कै जिम्मा हो। तर उसले त्यसरी त्यो डिटेल्सहरू राख्दाखेरि के गर्न पर्यो त भन्दाखेरि त्यो नेसनल आइडीसँग एसोसिएट गरेर राख्नु पर्यो, त्यसरी रहन्छ। त्यो हुनाले डाटा डिस्ट्रिब्युटेड रूपमै रहन्छ, व्यक्तिको ट्रान्जेक्सनल डाटा, उसका सम्पत्तिका विवरणदेखि लिएर अन्य विवरणहरू। तर त्यो डिस्ट्रिब्युटेड डाटालाई चाहिँ कोरिलेट गर्ने भनेको के हो त उसको नेसनल आइडीले हो, त्यसरी रहन्छ। त्यो हुनाले व्यक्तिको सबै डाटाहरू एकै ठाउँमा आएर एउटै सर्भरमा रहने भन्ने कुरा चाहिँ होइन। फेरि पनि मैले यहाँ दोहोऱ्याएँ, एउटै सर्भरमा रहने होइन, तर सबै डाटाहरूको एउटा कमन आइडेन्टिफायर के हुन्छ त नेसनल आइडी। त्यो हुनाले राज्यले चाहेको बेलामा कानुन अनुसारको अवस्थामा त्यो व्यक्तिको के कस्तो रेकर्ड्सहरू कहाँ छ, ब्याङ्कको डिटेल्स कहाँ छ, सम्पत्तिको डिटेल्स के छ भन्न सक्छ। फर एक्जाम्पल कसैले म गरिब हो, मलाई अब गरिबलाई कुनै राहत दिने कुरा भयो, म गरिब हो मलाई यो राहत दिने भनेर त्यो कुनै चाहिँ सरकारी त्यो व्यक्ति चाहिँ कुनै एउटा सरकारी निकायमा अथवा राहत दिने निकायमा पुग्यो भने उसले फर्म भरिसकेपछि म गरिब हो मेरो रेकर्ड चेक गरे हुन्छ, ल मलाई राहत चाहियो भनेर गइसकेपछि त्यस्तो अवस्थामा राज्यले के गर्न सक्छ त उसको चाहिँ ब्याङ्कको डिटेल्सहरू, उसको चाहिँ जग्गा जमिनको डिटेल्सहरू, उसले जागिर खाएको नखाएको डिटेल्सहरू उसको नेसनल आइडीको आधारमा चाहिँ सम्बन्धित सिस्टमहरूबाट चाहिँ हेरेर भेरिफाई गरेर ऊ गरिब हो कि होइन भनेर डिटरमाइन गर्न सक्ने भयो। यो यसरी काम गर्ने भन्ने कल्पना हो अथवा त्यो प्लान हो अथवा डिजाइन भएको छ। अब यसको बहुप्रयोग अहिले मैले साझामा नि भनिहालेँ, मल्टिपल एजेन्सिजले यसलाई नै युज गर्न सकिन्छ। एउटै आइडी युज गर्न सक्ने भयो फाउन्डेसनल आइडीको रूपमा गर्नै पर्ने हुन्छ कानुन अनुसार। त्यसपछि अर्को एउटा के छ भन्दाखेरि हामीले जुन कार्ड दिन्छौँ त्यो कार्डको चिप्स चाहिँ के हुन्छ त भन्दाखेरि सर्टेन पोर्सन चाहिँ नेसनल आइडीले युज गर्छ, अरू पोर्सन चाहिँ अरू गभर्मेन्ट एजेन्सिजलाई उनीहरूको डाटा उनीहरूले नै लेखेर रिड गर्नको लागि चाहिँ हामी एलोकेट गरेर दिन सक्छौँ अरू गभर्मेन्ट एजेन्सिजलाई। त्यो छ। र अर्को क्यारेक्टरिस्टिक्स भनेको चाहिँ यो फिजिकल र अनलाइन दुवै माध्यममा भेरिफिकेसन गर्ने। यदि जहाँ इन्टरनेट छ, सबै छ, हामीसँग भिपिएन कनेक्सन गर्न सक्ने अवस्था छ त्यहाँको सिस्टमले भन्यो भने अनलाइनै व्यक्तिको डिटेल्सहरू भेरिफाई हुन्छ भने, होइन छैन त्यस्तो चाहिँ अनलाइनमा भेरिफाई गर्न नसक्ने अवस्थामा चाहिँ कार्डबाट आइदर चिप्सबाट अथवा क्युआर कोडबाट चाहिँ भेरिफाई गर्न सकिन्छ। र कार्ड र कार्डलेस दुईटै तरिकाले प्रयोग गर्न सकिन्छ। यसमा के भनेको छ त भन्दाखेरि नम्बरबाट डिटेल्स हेर्न मिल्ने अवस्थामा चाहिँ नम्बर मात्रै भए पनि काम गर्छ, कार्ड चाहिँदैन भनेर भन्छ। अहिले राजधानीमा हामीले गरिरहेको प्रयोग चाहिँ नम्बरबाट मात्रै हेर्ने प्रयोग हामी सुरु गरिसकेका छौँ। यदि कसैको नम्बर छ र राजधानी र हाम्रो बिचमा चाहिँ भिपिएन अथवा कनेक्टिभिटी इस्टाब्लिस छ, त्यो हुनाले राजधानीमा गएर एप्लाई गर्ने बित्तिकै उसको नम्बरबाट डिटेल यहाँ हेर्न मिल्छ। त्यो भएर व्यक्तिलाई चाहिँ कार्ड नभए पनि नम्बर भए पनि राजधानीले अहिले एक्सेप्ट गरिरहेको कारण चाहिँ यही नै प्रोभिजनको आधारमा हो। अब हामीले राख्ने विवरणहरू भनेको यही नै हो, नाम थर, व्यक्तिको जन्म मिति, लिङ्ग, राष्ट्रियता है। अब अहिले हाम्रो व्यवस्था करेन्ट व्यवस्थामा नेपाली नागरिकलाई मात्रै गर्छौं, तर ऐनले चाहिँ 4 किसिमको परिचय पत्रको व्यवस्था गरेका छ। एउटा नेपाली राष्ट्रियता भएको नेपालीलाई दिने नेपाली राष्ट्रिय परिचय पत्र, अर्को नाबालकलाई दिने नाबालक परिचय पत्र,
अर्को 6 महिनाभन्दा बढी बस्ने विदेशीलाई दिने विदेशी परिचय पत्र, एलियन कार्ड भन्छ अरू जस्तै कमन ल्याङ्ग्वेजमा। र तेस्रो चाहिँ अर्को चाहिँ के हो त भन्दाखेरि नन रेसिडेन्स नेपालीको परिभाषाभित्र पर्नेलाई चाहिँ एनआरएन कार्ड भनेर यो प्रणालीबाट 4 वटा किसिमको कार्ड जारी गर्न सक्ने कानुनी व्यवस्था छ। तर अहिले हामीले कार्यान्वयनमा ल्याएको चाहिँ नेपाली नागरिकलाई मात्रै हो। जो नेपाली नागरिकता प्राप्त छ, नेपाली नागरिक छ, त्यसलाई मात्रै हामीले अहिले कार्यान्वयनमा ल्याएका छौँ। अरूलाई चाहिँ पहिलो नेपाली नागरिकलाई गरेको सकिएपछि क्रमशः त्यतातिर हामी काम सुरु गर्छौँ। एकैचोटि सबैलाई दिनको लागि चाहिँ हामीसँग हाम्रो क्यापाबिलिटिज रिसोर्सेसहरूले नपुग्ने भएको हुनाले हामीले फेज वाइज गरिरहेका छौँ। अर्को नेसनल आइडेन्टिटी नम्बर, राष्ट्रिय परिचय नम्बर, जारी मिति र जारी गर्ने अधिकारी अभियसली यो हुने भयो कुनै पनि आइडेन्टिटीमा कार्डमा। अर्को फोटो हुन्छ व्यक्तिको, ठेगाना स्थायी ठेगाना कार्डमा प्रिन्टेड हुन्छ, अस्थायी चाहिँ कार्डमा प्रिन्टेड हुँदैन। हामी क्याप्चर गरेर राख्छौँ र सिस्टममा र चिपमा मात्रै हुन्छ। नागरिकताको किसिम र नागरिकताको नम्बर, यदि व्यक्ति नागरिकता प्रमाणपत्र प्राप्त व्यक्तिको हकमा चाहिँ हामी त्यो पनि राख्छौँ। त्यसपछि जैविक विवरण जुन चाहिँ हाम्रो सिस्टममा हुन्छ र अलिकति केही जैविक विवरण चाहिँ कार्डको चिप्समा पनि रहन्छ। बाबुआमाको नाम, बाजे बजैको नाम, पति वा पत्नीको नाम, यो चाहिँ हाम्रो कार्डमा प्रिन्टेड हुँदैन। ब्ल्याक भन्नुको अर्थ चिप्समा अथवा सिस्टममा मात्रै रहन्छ। र तोकिए बमोजिमका अन्य विवरणमा हामीले मोबाइल नम्बर, फोन नम्बर, अब पहिला डिजाइन गर्दा फेरि जात, जाति, धर्म, पेसा र शैक्षिक योग्यता पनि लिने गरेको छ। त्यो अन्य विवरणमा चाहिँ त्यो चाहिँ म्यान्डेटरी होइन। म्यान्डेटरी होइन, व्यक्तिले स्वेच्छाले दियो भने दियो, नत्र भने आवश्यक रहँदैन। यो अहिले नयाँ कार्डको डिजाइन हो। यसमा हेर्यो भने तपाईहरु देख्न सक्नुहुन्छ मिनिमल इन्फर्मेसन्सहरु चाहिँ राख्ने भन्ने हिसाबले, मिनिमलिस्टिक हिसाबले हामीले काम गरेका छौं। व्यक्तिको राष्ट्रिय परिचय नम्बर, नाम, थर, जन्म मिति, लिङ्ग, त्यसपछि नेसनालिटी, डेट अफ इस्यु, अब यो चाहिँ रह्यो। त्यसपछि ब्याकग्राउन्डमा हेर्यो भने चाहिँ स्थायी ठेगाना रहन्छ र नागरिकताको डिटेल्सहरु। यो चाहिँ नागरिकताको डिटेल्स राखेको चाहिँ ब्याकवर्ड कम्प्याटिबिलिटीको लागि। यदि कुनै हिसाबले हामीले अब अहिले चलिरहेको कतिपय सिस्टम्सहरुलाई त्यो इन्फर्मेसन चाहियो भने भन्ने हिसाबले हो। त्यो पनि त्यति धेरै हामीले फोकस चाहिँ गरेका छैनौं, तर स्टिल ब्याकवर्ड कम्प्याटिबिलिटीको लागि हामीले राखेका हो। किनभने धेरै ठाउँमा नागरिकता नम्बरको आधारमा सेवा दिइरहेको अहिलेको अवस्थामा उनीहरुलाई माइग्रेट गर्न सजिलो होस् भनेर त्यो डिटेल कार्डमा लेखिदिएको हो। सो अर्को चाहिँ त्यहाँ चिप्स देखिन्छ, हेर्नुस् त फ्रन्ट भागमा लेफ्ट साइडमा एउटा चिप्स देखिन्छ र बैक साइडमा हेर्नुभयो भने चाहिँ क्यूआर कोड देखिन्छ। अब अलिकति क्यूआर कोड र चिप्सको चाहिँ युज केसेसहरु फरक छ। नर्मली क्यूआर कोडहरु चाहिँ मोबाइलहरुबाट, मोबाइल एपबाट व्यक्तिको आइडेन्टिटी भेरिफाई गर्न पर्यो भने चाहिँ क्यूआर कोड चाहिँ दे आर सुइटेबल। तर क्यूआर कोडको अलिकति लिमिटेसन्सहरु हुन्छ। त्यसमा चाहिँ यो कार्डमा प्रिन्टेड इन्फर्मेसन्स मात्रै क्यूआर कोडबाट भेरिफाई गर्न सकिन्छ। र चिप्समा चाहिँ हाम्रो प्रोटेक्टेड जोन्सहरु पनि हुन्छ। त्यो हुनाले यो भन्दा एडिशनल बुवाआमाको नाम लगायतका एडिशनल डिटेल्सहरु जुन અહીં कालो अक्षरमा थिए त्यो चाहिँ चिप्सबाट हेर्न सकिन्छ। र त्यो चिप्सबाट त्यो हेर्नलाई व्यक्तिले आफ्नो कार्डको पिन चाहिँ दिनुपर्छ अनि बल्ल त्यो हेर्न सक्छ सम्बन्धित एजेन्सीले। र यो एनआईडी एप्लिकेसन प्रोसेसमा मैले अघि भनिहालेँ। अब अहिले हेर्यो भने हामीसँग चाहिँ नेशनल आइडेन्टिटी नम्बर दिने सिनेरियोजहरु दुईटा सिनेरियोजहरु छ। एउटा व्यक्ति जन्मदा फेरि जन्म दर्ता गर्दै नेशनल आइडेन्टिटी नम्बर दिने, त्यो चाहिँ हाम्रो फिचर्स अहिले टेस्ट भएर अब इम्प्लिमेन्टेसनको लागि डिसिजन पेन्डिङमा मात्रै छ। टेस्टेड भएर रेडी छ, रेडी टु इम्प्लिमेन्ट स्टेजमा छ। अब त्यो डिसिजन भइसकेपछि जुनै पनि व्यक्ति जन्मेर नेशनल आइडी नम्बर के अरे जन्म दर्ता गर्न चाहन्छ र उसको तत्कालीन अवस्थाको रेकर्ड हेर्दाखेरि ऊ 16 वर्ष पुग्ने बित्तिकै नेपाली नागरिकको लागि अहिलेको कानुन अनुसार इलिजिबल हुने देखियो। फर एक्जाम्पल उसको बुवा नेपाली नागरिक आजको दिनमा हो भने बच्चाको जन्म दर्ता गर्दा ऊ चाहिँ 16 वर्ष पुगेपछि नेपाली नागरिक हुने इलिजिबिलिटी चाहिँ स्योर हुन्छ। त्यस्तो अवस्थामा उसले उति नै खेर नेशनल आइडेन्टिटी नम्बर पाउँछ र त्यो नेशनल आइडेन्टिटी नम्बर उसले 16 वर्ष पुगेपछि फेरि गएर बायोमेट्रिक दिएर त्यसलाई चाहिँ कन्फर्म नेशनल आइडेन्टिटी नम्बर गर्न सक्छ। एउटा अप्सन। अर्को हामी अब अहिले 16 वर्ष पुगेर नागरिकता लिइसकेका व्यक्तिहरूको हकमा अथवा पहिले जन्म दर्ता गराइसकेको हकमा 16 वर्ष पुगिसकेपछि आफ्नो आइडी प्रुफ भनेको नागरिकताको सक्कल अहिले हामीले लिइरहेछौँ।
त्यसपछि अरू जस्तै बसाइसराई गरेछ भने ठेगानाको लागि बसाइसराईको डिटेल्स, बिहा गरेछ भने बिहा दर्ता प्रमाणपत्र, अथवा इङ्ग्लिस स्पेलिङको लागि नागरिकतामा इङ्ग्लिस डिटेल्सहरू छैन भन्यो भने पासपोर्ट छ भने पासपोर्ट, सर्टिफिकेट छ भने सर्टिफिकेट्स, त्यस्ता किसिमका चाहिँ डकुमेन्ट्सहरू चाहिँ लिएर गइसकेपछि उसले एप्लाई गर्न पाउँछ। उसले एप्लाई गरेर बायोमेट्रिक्स दिइसकेपछि त्यो प्रोसेसिङको लागि सेन्ट्रल सिस्टममा आउँछ। प्रोसेसिङ गर्दाखेरि हामीले दुईटा डिडुप्लिकेसन गर्छौँ, दोहोरियो कि दोहोरिएन भनेर। एउटा नाम थर जन्म मितिको आधारमा गर्छौँ भने अर्को चाहिँ उसको बायोमेट्रिकको आधारमा पनि मान्छे दोहोरियो कि दोहोरिएन भन्छौँ। नाम थर ढाँटिहाल्यो भने पनि बायोमेट्रिक्स उसले ढाँट्न सक्दैन। त्यही भएर एउटै व्यक्तिले अहिले मैले भने दुईटा नेसनल आइडेन्टिटी नम्बर अथवा नेसनल आइडेन्टिटी कार्ड लिन सक्दैन है। र उसको एप्लिकेसन एप्रुभ भइसकेपछि कार्ड पर्सनलाइजेसनको प्रोसेसमा जान्छ र त्यो पर्सनलाइजेसन भइसकेपछि कार्ड इस्युएन्सको लागि सम्बन्धित जहाँ उसले इनरोल गरेको त्यही हामी पठाउँछौँ। त्यसरी जान्छ। अब यसमा कतिपय मिथहरू पनि छ कि कार्ड पर्सनलाइजेसन कहाँ हुन्छ, डाटा कहाँ रहन्छ भन्ने कुरामा, त्यहाँ मैले अहिले यहाँनिर राखिहालौँ। त्यो मिथमा चाहिँ के हो त भन्दाखेरि कार्डको हामीसँग सबै रेकर्ड्सहरू, यसको सबै सिस्टम्सहरू हाम्रो यही नै सिंहदरबारमा जिआइडिसीमा छ र कार्ड पर्सनलाइजेसन पनि यही सिंहदरबारमा चाहिँ विभागकै ग्राउन्ड फ्लोरमा चाहिँ हाम्रो पर्सनलाइजेसन फेसिलिटिजहरू रहेको छ। त्यो फेसिलिटिजमा हामी यही नै पर्सनलाइज गर्छौँ। अब यसको कार्यान्वयनको वर्तमान अवस्था हेर्दाखेरि सुरुमा हामीले यसको कभरेजमा हेर्यौँ। सबै जिल्ला प्रशासन कार्यालयमा अहिले 77 वटा जिल्ला प्रशासन कार्यालयमा हाम्रो स्टेसन स्थापना भएर त्यहाँबाट डे टु डे इनरोलमेन्टको कामहरू सुरु भइसकेको छ। त्यस्तै गरी 19 वटा इलाका प्रशासन कार्यालयमा पनि स्थापना स्टेसनहरू हाम्रो छ, त्यहाँबाट पनि काम हुन्छ। त्यो हुनाले हामीसँग रेगुलर स्टेसन्स भएको लोकेसनहरू 77 वटा जिल्ला प्रशासन प्लस 19 वटा इलाका प्रशासन गरेर त्यसपछि दुईटा सिंहदरबारमा र नारायणहिटीमा गरेर चाहिँ 97 वटा लोकेसनमा चाहिँ हाम्रो के छ त भन्दाखेरि रेगुलर अपरेसन्समा आएको स्टेसन्सहरू छ। त्यसको साथसाथै हामीले वडामा गएर चाहिँ जसरी मतदाता नामावली कलेक्सन गर्थ्यो त्यस्तै चाहिँ हामीले नेसनल आइडेन्टिटीको लागि डिटेल्स कलेक्सन्स गर्ने अभियान चलाएका थियौँ। अहिले 22 वटा जिल्लामा अभियान सकिसकेको छ र 13 वटा जिल्लामा चालु छ र हाल हेर्दाखेरि 52 लाख भन्दा बढी डाटा सङ्कलन गरिसकिया छ। हिजो मैले रेकर्ड हेर्दाखेरि हिजो बेलुकाको रेकर्ड अनुसार चाहिँ हामीसँग करिब 49 लाख व्यक्तिको चाहिँ एप्लिकेसन एप्रुभ भइसकेको छ र कार्ड पर्सनलाइजेसनको प्रोसेसमा गएको छ। 49 लाख। अब आज भोलिसम्म 50 लाख पुग्छ। अब 2-3 दिनमा, अब 2 दिन जस्तोमा 50 लाख पुग्छ र त्यसमध्ये 3-4 लाखको डाटा चाहिँ थप भेरिफिकेसन्सको लागि पेन्डिङ छ। त्यसमा चाहिँ हामीले कुनै शङ्का लागेको केसेसमा, त्यस्तो केसेसमा त्यो रेकर्ड्सहरू 4 लाख जना जति, 3.5 लाख जना जतिको छ, त्यसको चाहिँ हामीले रिभेरिफाई गरेर मात्रै अनि त्यसपछि एप्रुभ गर्ने या रिजेक्ट गर्ने भन्ने डिसिजनमा जान्छ। र हाम्रो कार्ड वितरणको अभियान चाहिँ अब हामीले 2 महिनामा कार्ड वितरणको अभियान सुरु गर्ने गरी तयारी गरेका छौँ। अहिले हाम्रो कार्ड वितरण भइरहेको छैन। सुरुमा पाइलट फेजको भनेर 1,15,000 जति कार्ड डिस्ट्रिब्युसन्सको प्लान थियो र त्यो अनुसार भएको थियो। तर यो मास स्केलमा सबैलाई दिने गरी चाहिँ कार्ड वितरणको अभियान चाहिँ हाम्रो अझै सुरु भएको छैन। अहिले हामीले नम्बर डिस्ट्रिब्युसन्सको प्रोसेसमा मात्रै छौँ। कार्ड डिस्ट्रिब्युसन्सको प्रोसेस चाहिँ हामी 2 महिनामा सुरु गर्ने प्लानमा छौँ। तर अहिले मैले भनिहालेँ, हाम्रो स्ट्राटेजिज भनेको चाहिँ इनिसियल सर्भिसमा नम्बरबाट मात्रै हुने सर्भिसेसहरूलाई चाहिँ पहिला इन्ट्रिग्रेट गर्ने हो। अफलाइन गर्नुपर्ने अवस्थाका सर्भिसेसहरूलाई चाहिँ हामीलाई कार्ड अनिवार्य चाहिन्छ, जहाँ चाहिँ हामी कनेक्ट गरेर चाहिँ सबैले कनेक्ट गरेर चाहिँ सेन्ट्रल भेरिफिकेसन गर्न सक्ने स्थिति हुँदैन। त्यस्तो केसमा कार्ड चाहिन्छ। ती सर्भिसेसहरू चाहिँ हामी बिस्तारै इन्ट्रिग्रेट गर्दै लिएर जान्छौँ यो कार्ड डिस्ट्रिब्युसन्सको प्रोग्रेस अनुसार। त्यसरी हामी प्लान गरिरहेछौँ। र राष्ट्रिय परिचय पत्र तथा यो राष्ट्रिय परिचय प्रणालीको चाहिँ कानुनी आधार भनेको चाहिँ संविधानमा छ। संविधानमा राज्यको विकास सम्बन्धी नीतिमा राष्ट्रिय परिचय प्रणालीको विकास गर्ने र त्यसलाई चाहिँ सेवा प्रदान गर्ने, सेवा प्रवाह र विकास आयोजना निर्माणमा चाहिँ त्यसलाई टाइअप गर्ने भनेर लेखेको छ। त्यही अनुसार चाहिँ यसलाई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 ल्याएर चाहिँ व्यवस्थित गरिएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 ले यसको चाहिँ परिचय पत्रको मान्यता र प्रयोगको रूपमा चाहिँ स्पेसिफिकली
भनेको छ। त्यसको दफा 10 मा भनिएको छ कि प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए पनि, अहिले एक्जिस्टिङ लमा जे भए पनि, यो परिचय पत्र लागू भएपछि नेपाल सरकारमा रहेको निकाय होस्, संस्था होस् अथवा निजी क्षेत्रबाट प्रदान गर्ने कुनै पनि सेवा सुविधा प्राप्त गर्न, द्याट मिन्स तपाईँको ब्याङ्कमा खाता खोल्न, लोन लिन होस् अथवा एनटिसी एनसेल कसैको सिम कार्ड लिन होस् अथवा अन्य कुनै टेलिकमको सर्भिसेसहरू लिनको लागि होस्, निजी क्षेत्रबाट दिने किन नहोस्, घटना दर्ताहरू किन नहोस्, अब राजधानीको अलरेडी भइसक्यो, त्यस्तै गरिकन तपाईँको अरू राहत लिने कुराहरू भयो, जब एप्लाई गर्ने कुराहरू भयो, यी कुनै पनि सर्भिसेसको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य हुन्छ। तपाईले सोच्नुस्, आइदर गभर्नमेन्टले दिने सर्भिस अथवा निजी क्षेत्रले दिने सर्भिस, त्यसको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य हुन्छ। अथवा परिचय नम्बरको आधारमा निजको विवरण हेर्न मिल्ने अवस्थामा भनेको मैले अघिदेखि भनिरहेको छु, अनलाइन फेसिलिटिज भएको ठाउँमा चाहिँ राष्ट्रिय परिचय नम्बर मात्रै भए पनि त्यो कुराहरू हामी के अरे त्यसको आधारमा पनि सर्भिस लिन सकिन्छ। त्यस्तै गरी यो दफामा अर्को भनेको छ, व्यक्ति सेवा प्राप्तिको लागि मुख्य आधार र व्यक्ति पहिचानको प्रमाण भनेको अब नेसनल आइडी हुन्छ। क्वेसन आउला, हामीसँग नागरिकता पनि छ, नेसनल आइडी पनि छ, के फरक त भनेर है। अब नागरिकता भनेको के हो त? नागरिकताको चाहिँ के छ त भन्दाखेरि दुईटा फंक्सन छ। एउटा चाहिँ व्यक्तिको नेसनालिटिजको प्रुफ पनि नागरिकता हो र अहिले फाउन्डेसनल आइडी को रूपमा पनि नागरिकता छ, सर्भिस लिनलाई युज गरिएको छ। अब नेसनल आइडी युजमा आइसकेपछि व्यक्तिको नेसनालिटीको प्रुफको लागि चाहिँ स्टिल नागरिकता रहन्छ, तर सर्भिस लिनको लागि अहिले जस्तो नागरिकताको फोटोकपी बोकेर हिँड्नुपर्ने अवस्था रहँदैन, त्यो बन्द हुन्छ। सो उनीहरूले नागरिकता हाम्रो मोरलेस एसएलसी को सर्टिफिकेट जस्तो भयो, एकचोटि चाहियो युज गर्यो, त्यसपछि डे टु डे युज गर्न पर्दैन। डे टु डे युजमा आउने भनेको नेसनल आइडी नै हो है। अब यसमा के भनेको छ, अहिले मैले भने जस्तो कुनै परिचय पत्र कसैले जारी गरे होला, कुनै कार्ड जारी गरे होला, तर त्यसको सट्टामा नेसनल यो राष्ट्रिय परिचय पत्रलाई युज गर्ने गरी चाहिँ फेसिलिटेट गर्नुपर्छ भन्ने कुरा अथवा त्यो पनि गराउन सकिन्छ भन्ने कुरा चाहिँ यसले यो दफाले भन्छ, कानुनले भन्छ। त्यो हुनाले व्यक्तिले मल्टिपल कार्ड, मल्टिपल नम्बर्सहरू सम्झेर बस्नुपर्ने अवस्था, बोकेर हिँड्नुपर्ने अवस्था अन्त्य गर्नुपर्छ भनेर कानुनले भन्छ। यो मेजर प्रोभिजन्स हो, तपाईले हाम्रो वेबसाइटमा कानुन छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अब युज केसेसहरू के हो त भन्दाखेरि नेसनल आइडी इकोसिस्टम्समा हेर्दाखेरि आइडेन्टिटी इकोसिस्टम्समा चाहिँ त्यहाँ चाहिँ आइडेन्टिफिकेसन, अथेन्टिकेसन्स र अथोराइजेसन तीनटा स्टेज हुन्छ। आइडेन्टिफिकेसन्स भनेको अहिले मैले भने नि एक्जिस्टिङ प्रुफको आधारमा उसको आइडेन्टिटीलाई के गर्ने त इस्टाब्लिस गर्ने। सो अब हामीले यहाँनिर आइडेन्टिटी भनेको व्यक्तिको एउटा 10 डिजिटको नम्बर उसको आइडेन्टिटीको पार्टमा भयो, उसको नाम थर, जन्ममिति, बुवाआमाको नाम जुन डेमोग्राफिक बायोग्राफिक विवरण छ उसको आइडेन्टिटीको पार्ट भयो, उसको बायोमेट्रिक्स उसको आइडेन्टिटीको पार्ट भयो। यसरी व्यक्तिको हामीले आइडेन्टिटी इस्टाब्लिस गर्छौं। नेसनल आइडी इकोसिस्टमले चाहिँ डिजिटल आइडेन्टिटी इस्टाब्लिस गर्ने हो, जसलाई डिजिटल्ली भेरिफाई गर्न सकिन्छ। र त्यसपछि हामीले भेरिफिकेसन र अथेन्टिकेसनको सर्भिसेसहरू यसैबाट पुर्याउँछौँ। जस्तै कुनै एजेन्सीले सर्भिस दिने बेलामा यो व्यक्तिको डिटेल ठिक हो कि होइन भनेर चाहिँ नेसनल आइडी कार्डबाट अथवा नेसनल आइडी सिस्टमसँग क्वेरी गरेर उसले के गर्न सक्छ, भेरिफिकेसन गर्न सक्छ। यसै गरिकन कुनै व्यक्तिले चाहिँ कुनै सर्भिसलाई रिक्वेस्ट गर्यो, त्यो व्यक्ति स्वयंले गर्यो या अर्कै व्यक्तिले त्यो रिक्वेस्ट गरिरहेछ, त्यो पनि हामीले अथेन्टिकेट गर्न सक्छौँ। यदि त्यो सर्भिस रिक्वेस्टर सम्बन्धित व्यक्ति हो कि होइन भनेर हामीले अथेन्टिकेट गर्न सक्छौँ। अथेन्टिकेट गर्नलाई हामीले बेसिकल्ली दुईटा एप्रोच युज गर्छौँ। एउटा, उसलाई हामीले जुन कार्ड इस्यु गरेको हुन्छौँ, कार्ड इस्यु गर्ने बेलामा उसलाई पिन सेट गर्न भनेका हुन्छौँ इन्डिभिजुअल आफैलाई। उसले चाहिँ कार्ड प्लस पिन सबमिट गरेर कार्ड बेस अथेन्टिकेसन गर्न पनि सक्छ, जसरी हामीले एटिएममा गरेका हुन्छौँ। दोस्रो, त्यो व्यक्तिले आफ्नो नेसनल आइडेन्टिटी नम्बर र फिङ्गरप्रिन्ट अथवा आइरिस दिएर पनि आफूलाई अथेन्टिकेट गर्न सक्छ, म फलानु हो, आई निड दिस सर्भिस भनेर है। यहाँनिर मैले फेरि दोहोऱ्याउँछु, दुईटा किसिमको, एउटा भेरिफिकेसन, डिटेल ठिक छ कि छैन मात्रै भनेर भन्नेलाई हामीले भेरिफिकेसन गर्ने भन्छौँ, यो व्यक्तिको डिटेल ठिक छ कि छैन भनेर भन्नेलाई। अर्को अथेन्टिकेसन्स भनेको चाहिँ जुन सर्भिस सिकर छ, एप्लिकेन्ट छ, त्यो एप्लिकेन्ट चाहिँ स्वयं व्यक्ति हो कि होइन भनेर चाहिँ
भेरिफाई गर्ने पनि छ। जस्तै अहिले कतिपय चाहिँ मोबाइल ब्याङ्किङ ट्रान्जेक्सन्सहरू छ, अहिले लिमिट छ मोबाइल ब्याङ्किङमा है, अथवा अनलाइन ब्याङ्किङमा चाहिँ के छ लिमिटहरू छ। पछि त्यो अनलाइन ब्याङ्किङको लिमिटहरू हटाउनको लागि व्यक्तिलाई चाहिँ आफूले अथेन्टिकेट गरेर नेसनल आइडी सिस्टमबाट अथेन्टिकेट गरेको व्यक्तिको चाहिँ ट्रान्जेक्सन लिमिट हायर बनाउन सक्ने, त्यस्तो किसिमको फेसिलिटिजहरू इन्ट्रोड्युस गर्न सक्ने प्रोभिजन्सहरू पनि यसले दिन्छ है। सो अथोराइजेसन्स जो व्यक्तिले के काम गर्न पाउँछ, के एसेस गर्न पाउँछ भन्ने कुराहरू चाहिँ फेरि सम्बन्धित उसले भन्छ, उसले के सर्भिस पाउँछ पाउँदैन भन्ने कुराहरू चाहिँ सम्बन्धित एजेन्सीले नै डिटरमाइन गर्ने हो। त्यो चाहिँ रेड गरेको पोर्सन चाहिँ नेसनल आइडी को पार्टमा पर्दैन, नेसनल आइडी सिस्टम्सको पार्टमा पर्दैन। यो भइहाल्यो। अथेन्टिकेसन्समा हामीले यसमा अहिले हामीले चाहिँ व्यक्तिलाई अथेन्टिकेसन्स गर्ने फ्याक्टर्स भनेको कार्ड प्लस पिन र नम्बर प्लस बायोमेट्रिक, अथवा नेसनल आइडी कार्डमै पनि फिङ्गरप्रिन्टको चाहिँ म्याच एन्ड कार्ड फेसिलिटिज हुन्छ अफलाइन गर्न सक्ने, त्यो चाहिँ हामी दिन्छौँ। हामीले फेस बेस अथेन्टिकेसन इनेबल गरेका छैनौँ, फिङ्गरप्रिन्ट र आइरिस बेस मात्रै अथेन्टिकेसन चाहिँ हाम्रो इनेबल छ। अब अरू एजेन्सिजहरूसँग चाहिँ हामीले यसरी ई सर्भिसेसहरूलाई दिनलाई चाहिँ हामीले डिफ्रेन्ट ई सर्भिसेसहरू डिजाइन गरेका छौँ। एउटा अल्फा न्युमेरिक भेरिफिकेसन्स भन्छौँ हामी, त्यो भनेको उसको नाम थर जन्म मिति मिल्यो कि मिलेन, त्यो व्यक्तिको डिटेल्स ठिक छ कि छैन भन्ने चाहिँ भेरिफिकेसन्सको सर्भिस छ, अहिले मैले भनिहालेँ। अर्को बायोमेट्रिक अथेन्टिकेसन, त्यो मान्छेको नम्बर दिइसकेर फिङ्गरप्रिन्ट अथवा आइरिस दियो भने त्यो मिल्यो कि मिलेन। जस्तै अहिले पासवर्डले चाहिँ व्यक्तिलाई भेरिफाई गर्न उसको नम्बर प्लस फिङ्गरप्रिन्ट मिल्यो भने त्यो व्यक्ति चाहिँ अथेन्टिकेट भयो, उसको एप्लिकेसन चाहिँ विदिन सेकेन्ड्समा चाहिँ के हुन्छ त एक्सेप्ट हुन्छ यदि मिल्यो भने। मिलेन भने चाहिँ त्यो थप इन्भेस्टिगेसन्समा जाने भयो। अर्को कार्ड बेस अथेन्टिकेसन, अहिले मैले भनिहालेँ, जसरी एटिएममा हामीले कार्ड र पिन दिन्छौँ त्यस्तै अनलाइन सिस्टम्समा पनि हामीले कार्ड र पिन दिएर चाहिँ आफूलाई अथेन्टिकेट गर्न सकिन्छ। अर्को चाहिँ सिटिजन डाटा प्रोभाइडर, कसैले फर्म फिलअप गरेछ तर आफूलाई बायोमेट्रिक फिङ्गरप्रिन्ट बेस अथेन्टिकेसन गरिसक्यो भने उसको फर्म अटोफिल हुने सिस्टम, त्यो सिस्टम्सहरू पनि हामीले इनेबल गरेका छौँ है। अर्को एउटा इम्पोर्टेन्ट चाहिँ सर्भिस के हो त, डाटा कन्सल्टेसन रिपोर्ट। त्यो भनेको के हो त भन्दा व्यक्तिले मेरो रेकर्ड, मेरो नेसनल आइडीमा भएको रेकर्ड कसले कुन प्रयोजनलाई किन हेर्यो भन्ने कुरा चाहिँ स्वयं व्यक्तिले आफूले आफ्नो रेकर्डहरू हेर्न सक्ने फेसिलिटी पनि यो सिस्टमले चाहिँ डिजाइन गरेको छ, यो सिस्टममा डिजाइन भएको छ। जस्तै मेरो रेकर्ड कसले हेर्यो, किन हेर्यो, विथ पर्पज हेर्यो या विथआउट पर्पज हेर्यो, त्यो हेर्न सकिन्छ। यो डाटा प्राइभेसीको लागि एउटा बेन्चमार्क फिचर हो। जस्तै अहिले हामीले नागरिकताको फोटोकपी ल्याएर चाहिँ एउटा सर्भिसमा कहीँ दिएका छौँ, त्यो फोटोकपीको 100वटा फोटोकपी भएर कुनै मिसयुज भएको छ कि छैन हामीलाई थाहा हुँदैन। तर नेसनल आइडी इकोसिस्टममा के हुन्छ त, मेरो नेसनल आइडीसँग कसैले चाहिँ नेसनल आइडीको भेरिफाई गर्यो, इभन कार्ड कसैले रिड गरेर भेरिफाई गर्यो भने पनि त्यसको सबै रेकर्डहरू हाम्रो के हुन्छ त भन्दाखेरि सेन्ट्रली ल्याएर हामी त्यो लग राख्छौँ र व्यक्तिले मेरो रेकर्ड कसले किन हेर्यो, विथ पर्पज हेर्यो या विथआउट पर्पज हेर्यो हेर्न सक्छ। यदि विथआउट पर्पज हेरेको छ जस्तो लाग्यो भने उसले कानुन बमोजिम कानुनी उपचार पनि खोल्न सक्छ। त्यसरी हेर्दाखेरि यो गोपनीयताको हक इन्स्योर गर्ने फेसिलिटी हो र यसलाई चाहिँ हामीले प्राइभेसी बाई डिजाइन भन्छौँ। हाम्रो डिजाइनले नै प्राइभेसी इन्स्योर गर्ने गरी हामी डिजाइन गरेका छौँ यसलाई। अब यो टेक्निकलिटिजको कुराहरू कसैलाई इन्ट्रेस्ट छ भने हामीले चाहिँ कुनै पनि एजेन्सीले चाहिँ इन्टिग्रेट गर्न खोज्यो भने सोप मेसेज फर्मेटमा चाहिँ हामीले एकदम ओपन मेसेज फर्मेट छ। तर त्यसको लागि इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि हामीसँग हामीले नै डिफाइन गरेको ट्रस्टेड भिपिएन नेटवर्क्सहरू हुन्छ र यसको चाहिँ ट्रस्ट कीहरू सबै हामीले चाहिँ एनआइडी सिस्टमले म्यानेज गर्छौँ र हामीले म्यानेज गरेको ट्रस्ट इकोसिस्टम्समा हाम्रो की इन्फ्रास्ट्रक्चर्सहरू युज गरेर हामीसँग चाहिँ इन्टिग्रेट गर्न कुनै पनि एजेन्सीले सक्छ इफ इट जस्टिफाइड द पर्पज है। यो कारणले गर्यो भनेर पर्पज खुलाएर गर्यो भने कुनै पनि एजेन्सीले हामीसँग इन्टिग्रेट गर्न सक्छ। त्यसको लागि चाहिँ ट्रस्ट इकोसिस्टम चाहिँ एनआइडीले नै बिल्ड गर्छ, हामीले नै किजहरू सेयर गर्छौँ, त्यसको आधारमा भिपिएन क्रिएट हुन्छ अनि बल्ल हामीसँग कम्युनिकेसन हुन सक्छ। यो टेक्निकलिटिज भयो। चुनौती तथा अवसरहरू, यसमा धेरै कुराहरू हुन्छ। सबभन्दा पहिलो कुरा त हामीसँग भएको च्यालेन्जेसहरू, सिस्टम बनाउनु अलिकति च्यालेन्ज थियो। त्यो सिस्टम त केही हदसम्म बनाएको छ, त्यसमा च्यालेन्जेसहरू स्टिल रहन्छ। सिस्टम्सको च्यालेन्जेसहरू चाहिँ किन भन्दा यो टेक्नोलोजी भनेको कस्तो हुन्छ त भन्दाखेरि
टेक्नोलोजी अगाडि दौडने रहेछ, हामी पछाडि दौडने हुन्छ जहिलेसुकै। देयर इज अलवेज टेक्नोलोजिकल इन्हान्समेन्ट हुन्छ। तर हामीसँग के हो त भन्दाखेरि यस्तो लङ रन प्रोजेक्ट्सहरू चाहिँ एक फेजको इम्प्लिमेन्टेसन गर्न नै 3-4 इयर्स लाग्दो रहेछ है। अब अहिले नर्मल्ली हामीले यो फेजको सुरु गरेको इट्स बिन 2 इयर्स 2.5 इयर्स भयो, कोभिडको कारणले अलिकति डिले भयो। तर अब गर्दै जाँदा 2-3 वर्षमा टेक्निकल अपग्रेडेसनहरू हुन सक्छ, अपर्च्युनिटिजहरू हुन सक्छ। अब त्यसलाई कसरी क्याप्चर गर्ने भन्ने कुराहरू हामीले सोची पनि राखेका छौँ र त्यो चाहिँ हाम्रो लागि अलिकति च्यालेन्ज पनि हो, किन भन्दा इम्प्लिमेन्टेसनमा फोकस गर्ने कि अब टेक्नोलोजिकल इन्हान्समेन्टमा भन्ने एउटा पाटो छँदैछ। तर व्यावहारिक रूपमा अरू पाटो हेऱ्यो भने चाहिँ क्वालिटी अफ डाटा चाहिँ हाम्रो लागि अलिकति च्यालेन्जै रहन्छ, किन भन्दा हामीले एकदम स्ट्रिक्ट कन्ट्रोल सिस्टम्सहरू लगाएका छौँ। आइडेन्टिफिकेसन भेरिफिकेसन्स गर्ने केसमा त्यहाँ भेरिफिकेसन अफिसरले डकुमेन्ट चेक गर्छ, फर्म चेक गर्छ, त्यसपछि अपरेटरले पनि रिचेक गर्न भने हुन्छ, त्यसपछि स्वयं व्यक्तिलाई पनि फेरि लास्टमा उसले चाहिँ मेरो विवरण ठिक छ भनेर सही गरेपछि अनि बल्ल उसको एप्लिकेसन चाहिँ कन्फर्म हुन्छ। त्यति गर्दा गर्दै पनि अब अपरेटरहरूको सर्टेन लिमिटेसन्सहरू होला, आफ्नो ठाउँमा छ। तर मैले देखाएको चाहिँ के भन्दा व्यक्तिले स्वयं मेरो इन्फर्मेसन सही छ कि छैन भनेर नहेरिकन सही गरिदिने कुराले गर्दाखेरि कतिपय टाइपोजहरू रहने स्थिति चाहिँ मैले एकदम ठुलो च्यालेन्ज देखिरहेको छु। यसमा चाहिँ के रहेछ त भन्दा पब्लिकले आफ्नो विवरण यसमा किन चाहिन्छ भन्ने हिसाबले चाहिँ अथवा किन शुद्ध विवरण चाहिन्छ, किन एकुरेट विवरण चाहिन्छ भन्ने कुरा चाहिँ पब्लिकलाई बुझाउनु पर्ने चाहिँ हाम्रो एउटा च्यालेन्ज देखेँ मैले। किन भन्दाखेरि पब्लिकहरूको इभन युनिभर्सिटीको प्रोफेसरहरू आउँदाखेरि पनि आफ्नो अब जस्तै कुनै टाइपो भयो भने त्यो सेलेक्सन्समा चाहिँ मिस्टेक भएर कहिले कहिले भएको छ भने के अरे डेट अफ बर्थ अथवा डेट अफ बर्थ इङ्ग्लिसमा एउटा नेपालीमा एउटा छ, डेट अफ बर्थ मिस्टेक भएको छ, उहाँले डेट अफ बर्थ मिस्टेक भएको चाहिँ ठिक छ भनेर सही गरिदिनु भयो, अनि त्यसपछि अब इस्यु भयो भनेर आउनुभयो। त्यस्ता केसेसहरू पनि मैले देखाएको छु होइन। अब अलिकति एजुकेसन लेभलमा कम भएका मान्छेहरूको च्यालेन्जेस आफ्नो ठाउँमा छँदैछ। यो बेसिकल्ली सिटिजन्सलाई अवेर गरेर आफ्नो क्वालिटी इन्फर्मेसन्स, क्वालिटी एकुरेट डाटा चाहिँ मेरो एनआइडी सिस्टममा हुनुपर्छ, किन त भन्दाखेरि यो मेरो आइडेन्टिटी प्रुफको फाउन्डेसनल सिस्टम रहेछ भन्ने कुरा चाहिँ सिटिजन्सहरूले इन्टरनलाइज गरेर चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्नु एउटा च्यालेन्ज रहेको छ। दोस्रो च्यालेन्ज भनेको यो अलिकति कस्तो रहेछ भन्दा फेरि एकदमै च्यालेन्जिङ नै हो। हामीले जस्तै सोचिरहेको हुन्छौँ, जस्तै ल स्टेटलाई नै स्टेटले चाहिँ किन नसक्ने त 6 महिनाभित्र सबैको विवरण कलेक्सन गरेर 6 महिनामा अर्को डिस्ट्रिब्युसन्स गर्ने भने जस्तो पनि लाग्छ। इभन म बाहिर हुँदाखेरि मलाई पनि लाग्थ्यो होला। तर यसो हेर्दै जाँदाखेरि त यो त टेक्निकल भन्दा पनि लजिस्टिक च्यालेन्जेसहरू यसमा धेरै हुँदो रहेछ हैन। जस्तै स्टेसन्सहरूको मोबिलाइजेसन्सहरू गर्ने कुराहरू रहन्छ, त्यसपछि त्यो अपरेटर्सहरूको सुपरभिजन गर्ने कुरा भयो, क्वालिटी इन्स्योर गर्ने कुराहरू भयो। त्यो उनीहरूले त्यो सबै कुराहरू गरेर चाहिँ हामीले यो सिस्टमलाई अगाडि बढाउँदाखेरि इट डिमान्ड्स टाइम। त्यो हुनाले यो चाहिँ एकदमै टाइम डिमान्डिङ रहेछ। हो सुरुका दिनहरूमा हामीले स्वीकार गर्नुपर्छ, सुरुका 5-7 वर्ष चाहिँ अलमलमा बित्यो हैन। त्यसले गर्दाखेरि हामीलाई त्यो टाइम प्रेसर अहिले परिरहेछ। तर पनि यसले जति प्रेसराइज गर्दा पनि इट डिमान्ड्स सर्टेन टाइम। तर स्टिल अहिले चाहिँ हामी हाम्रो हिसाबले कोभिडको सिचुएसनमा नि हेर्दाखेरि हाम्रो फर्स्ट फेजको चाहिँ टोटल इनरोलमेन्टको टार्गेट चाहिँ 1,20,00,000 मध्ये हामी चाहिँ 40% प्लस चाहिँ इनरोलमेन्ट गरेर सकिसकेका छौँ र अब 1 वर्षभित्र नेक्स्ट 60% लाई चाहिँ इनरोल गरेर सक्ने हाम्रो टार्गेट छ। सो वी आर मोर और लेस इन लाइन, तर स्टिल हामीसँग टाइमको प्रेसर रहँदो रहेछ। र अर्को चाहिँ हाम्रो मेजर च्यालेन्जेसहरू भनेको यो लिगेसी सिस्टम्स र लिगेसी कन्सेप्ट। अब हरेक सिस्टम्सहरूलाई चाहिँ हामीले नेसनल आइडीमा इन्ट्रिग्रेट गरेर लिएर जानुपर्ने छ, त्यो एजेन्सिजहरूलाई कन्भिन्स गर्नुपर्ने छ, त्यो एजेन्सिजमा सर्टेन इन्फ्रास्ट्रक्चरल चेन्जेसहरू पनि चाहिन्छ, डिमान्ड गर्छ र यसको लागि सबैलाई अनबोर्ड गरेर लिएर जाने चाहिँ हाम्रो च्यालेन्ज छ। तर यदि हामी त्यसरी चाहिँ अनबोर्ड गरेर हामी सक्सेसफुल्ली लिएर गइसकेपछि सिटिजन्सले सजिलै सर्भिस पाउँछ। इभन सर्टेन सर्भिसेसहरू कम्प्लिटली अनलाइन गर्न सक्ने फेसिलिटिज हामीसँग छ। अहिले हामीले कतिपय कुराहरूमा डिफ्रेन्ट एजेन्सिजहरू सिटिजन्सलाई चाहिँ अथेन्टिकेट भेरिफाई गर्न चाहिँ नसकेर उनीहरूले चाहिँ सर्भिसेसहरू अनलाइनमा लानलाई चाहिँ डराइरहेको अवस्था हुनसक्छ। त्यस्तो अवस्थाहरूलाई चाहिँ हामीले सिरेर अगाडि जान सक्छौँ। यसले हेर्दाखेरि नर्मल्ली सिटिजन्सहरूले सर्भिस सजिलै पाउँछ, उनीहरूको रेकर्ड किपिङ बेटर हुन्छ, उनीहरूको आइडेन्टिटी लस एन्ड आइडेन्टिटी फ्रडको चान्सेसहरू चाहिँ हामीले कम गर्न सक्छौँ यसबाट, मल्टिपल तरिकाले भेरिफाई गर्ने भएको हुनाले। र
यसलाई गभर्नमेन्टको गभर्नेन्सको हिसाबले हेर्दाखेरि इरेगुलारिटिज कन्ट्रोल गर्न पनि गभर्नमेन्टको लागि यसलाई चाहिँ एउटा हेल्पिङ टुल्स हुन्छ भने अल्टिमेटली यो के हुँदो रहेछ त भन्दाखेरि गभर्नमेन्ट र पब्लिकको बिचमा चाहिँ यसले एउटा ट्रस्ट बिल्ड गर्ने र नेसनल युनिटीलाई चाहिँ डेभलप गर्न सक्ने टुल्सको रूपमा पनि आउँदो रहेछ यो एज एन यसको अपर्च्युनिटिजको रूपमा। यही नै च्यालेन्जेस एन्ड अपर्च्युनिटिजहरूको बारेमा भन्दै गर्दाखेरि मेरो ट्याक्कै 40 मिनट्सको टाइम सक्यो। अलिकति मैले यो पुरा प्रेजेन्टेसन्स गर्दाखेरि अलिकति काटछाट गरेको थिएँ। 1 hour and 30 minutes को हो फुल प्रेजेन्टेसन। मैले अलिकति फास्ट पनि गरेँ, कतिपय कुराहरू अलिकति पनि भयो होला, त्यसको लागि सरी पनि भन्छु। तर म यदि फास्ट भए पनि कुनै क्वेरिजहरू स्पेसिफिक क्वेरिजहरू छ भने त्यसलाई म वेलकम गर्छु। थ्याङ्क यू। सुभाषजी धन्यवाद। अब हामी प्रश्न टिप्पणी राख्न सक्छौँ। केही चाहिँ फेसबुकबाट आएको भने देखियो, अरूले चाहिँ आफ्नो हात उठाउनु होला। यहाँ चाहिँ प्रेम खनालजीले फेसबुकमा सोध्नु भएको छ कि यो जुन यो हाम्रो आइडी हुन्छ नेसनल आइडीको नम्बर त्यो चाहिँ सेफ राख्नुपर्ने हुन्छ कि पब्लिकली भन्न मिल्छ भन्ने जस्तो उहाँले सोध्नु भएको छ। यसमा सुभाषले के भन्नुहुन्छ? ओके, सो यसमा हामी भन्छौँ यो नेसनल आइडी नम्बर आफैमा उसको एउटा आइडेन्टिटी पार्ट हो, उसको प्राइभेट इन्फर्मेसन्स हो र यो चाहिँ इट सुड बी केप्ट सेक्रेट एज पोसिबल। त्यसको चाहिँ हामीसँग अलिकति धेरै कुराहरू पनि जस्तै छ। अब यो इन्टिग्रेसन्सको फेजमा यो कुराहरू आउँछ र हामीले सोचिरहेछौँ कसरी यो डिफ्रेन्ट सिस्टम्सहरूलाई चाहिँ यो डिफ्रेन्ट अब हामीले टोकन नेसनल आइडी नम्बरको चाहिँ सिधै स्टोर गर्ने या त्यसको टोकन स्टोर गर्न लगाउने भन्ने कुराहरू हामी छलफल गरिरहेछौँ। यसलाई प्रोटेक्ट गर्नलाई हामी मोस्ट प्रोबेबली चाहिँ अरू सिस्टम्सहरूले चाहिँ टोकन स्टोर गर्छ, नेसनल आइडी नम्बरबाट जेनेरेट भएको आइडी नम्बर आफैले स्टोर गर्दैन, जसले गर्दाखेरि यसलाई सेक्रेटली राख्न सकिन्छ भन्ने चाहिँ इन्टरनेसनल प्र्याक्टिसहरूले पनि देखाएको छ र हामी त्यसमा जान लागिरहेछौँ। हस्, धन्यवाद। अर्को चाहिँ प्रणिका कोयुजीले सोध्नु भएको छ, अलिक लामो छ यो। यो लिभ इन रिलेसनसिपमा रहेका र सन्तान भएका व्यक्तिहरूको पार्टनरलाई पनि के पति वा पत्नीको रूपमा लेखिन्छ? अलिक लामो छ यो। अनि यो आमाको नामबाट नागरिकताको सुनिश्चितता गरिएको विषयलाई राष्ट्रिय परिचय पत्रले नजरअन्दाज गरिएको हो, किनकि यहाँले त कुनै व्यक्तिको जन्मदाताको अवस्थामा र जन्मदर्ता गर्न जाँदा निजको बुबा नेपाली नागरिक भएको अवस्थामा पाउने भन्नुभयो। तर के नेपाली आमाको हकले पनि यो हुनुपर्ने होइन र राष्ट्रिय परिचय पत्रले कालान्तरमा नागरिकतालाई असान्दर्भिक बनाउँछ कि बनाउँदैन? उहाँले पहिलो चाहिँ लिभ इन रिलेसन्सको रूपमा, लिभ इन रिलेसन्समा पति वा पत्नीको रूपमा लेखिँदैन। त्यो चाहिँ के अरे वैवाहिक सम्बन्ध भएको चाहिँ प्रुफ हुनुपर्छ। सन्तान ठिक छ, सन्तान जन्मेपछि जन्मियो, उसको बुवा आमा चाहिँ अहिले हाम्रो कानुनले चाहिँ बुवा आमालाई चाहिँ बायोलोजिकल बुवा आमा भनेर चिन्छ, पति पत्नी भनेर चिन्दैन। बेसिकली हेर्ने हो भने नयाँ कानुनले के गर्छ त भन्दाखेरि बुवा आमा भनेको बायोलोजिकल बुवा आमा हो भन्छ। पहिला कानुनले के गर्थ्यो त बुवा आमा हुनलाई पति पत्नी हुनुपर्छ भन्थ्यो। अहिलेको कानुनले त्यो भन्दैन, बायोलोजिकल बुवा आमा चिन्छ। त्यसले धेरै कुराहरू सल्भ गर्ला। अब बुवाको नाममा भनेको अहिलेको कानुनले चाहिँ बुवा नेपाली नागरिक भनेरै भनेको छ, संविधानले दिएको छ। अब आमा नेपाली नागरिक भए पनि सन्तानले चाहिँ नेपाली नागरिक हुन पाउने भन्ने कानुन आउँदाखेरि यसले अटोमेटिकल्ली त्यो एडप्ट गर्छ। राष्ट्रिय परिचय पत्र सम्बन्धी कानुनमा कुनै चेन्ज गर्नु पर्दैन, नागरिकता सम्बन्धी ऐनमा चेन्ज गरे पुग्छ। र अर्को यसमा चाहिँ हामीले छलफल गर्दै दिँदाखेरि चाहिँ राष्ट्रिय परिचय पत्रले धेरै आइडेन्टिटीको ग्यापलाई पनि चाहिँ यसले सल्भ गर्छ। जस्तै कोही मान्छे नेपाली नागरिक र जस्तै नेपालमा जन्मियो, अब आमाको अहिले नेपाली नागरिकता पाएन भने पनि उसलाई स्पेसल टाइप अफ एउटा कार्ड दिएर उसको चाहिँ इकोनोमिक राइट्स चाहिँ सोसियो इकोनोमिक राइट्स चाहिँ इन्स्योर गर्नु सकिन्छ। हामीले नागरिकताले चाहिँ सोसियो इकोनोमिकको साथसाथै पोलिटिकल राइट्स पनि इन्स्योर गर्छ, कल्चरल राइट्स पनि इन्स्योर गर्छ। नेसनल आइडी स्पेसल टाइप अफ यो आइडेन्टिटी कार्डहरू बनाएर चाहिँ हामीले त्यो व्यक्तिको सोसियो इकोनोमिक र कल्चरल राइट्सलाई चाहिँ हामीले इन्स्योर गर्न सक्छौँ। पोलिटिकल राइट्सको लागि चाहिँ नागरिकतै चाहिन्छ। त्यो हुनाले कालान्तरमा पनि नागरिकता चाहिँ पोलिटिकल राइट्सको लागि चाहिँ चाहिन्छ, अरू राइट्सको लागि चाहिँ नागरिकता चाहिँदैन भन्ने कन्सेप्ट हो अहिले। अर्को पनि प्रश्न छ एउटा, विभिन्न खालका अपाङ्गता भएका व्यक्तिहरूले कसरी पाउन सक्छन्? शारीरिक अपाङ्गता भएका आँखा नदेख्ने मानिसले त बायोमेट्रिक दिन
भनेको उनीहरूलाई चाहिँ बायोमेट्रिक दिनु मिल्दैन कि भन्ने जस्तो क्वेसन सोध्नु भएको छ। ओके, सो त्यस्तो हुँदैन, एक्सेप्सन्सहरू हुन्छ, त्यहाँ भेरिफिकेसन अफिसरहरूले चाहिँ एक्सेप्सन्सहरू इन्डिकेट गरेर त्यो अनुसार चाहिँ इनरोलमेन्ट हुन्छ, त्यसमा प्रब्लम छैन। हुन्छ, अरू प्रश्न मेरो विचारमा शुभजीले राख्न सक्नुहुन्छ। शुभजी बोल्दा हुन्छ कि? हजुर हजुर शुभजी भन्नु। हजुर नमस्ते सुभाषजी, मेरो प्रश्न मैले यहाँ च्याटमा पनि राखेको छु, तर बोल्दा राम्रो हुन्छ भनेर शुभजी भनौँ न। है हामीले एउटा अध्ययन गर्दैछौँ, बढी डेटा कलेक्सनको काम चाहिँ सकियो, अहिले अब लेख्ने क्रममा छौँ हामी। तर अध्ययन गर्दा चाहिँ हामीले विशेष गरी युजर्सहरूको होइन, युजर्सको पर्सपेक्टिभ चाहिँ के छ, उहाँहरूको अनुभव के छ भनेर यो पहिलो चरणमा अध्ययन गर्दाखेरि के पायौँ भने धेरैजना चाहिँ अलिकति छुट्नु भएको। अनि कस्तो व्यक्तिहरू छुट्नु भएको छ भन्दाखेरि नागरिकता नभएको। नागरिकताको मुद्दा त नेपालमा अब नयाँ होइन होइन, पहिलादेखि नै भइरहेको मुद्दा हो। नागरिकता नभएको, अनि अर्को भनेको विवाह दर्ता नभएको अथवा श्रीमानले नगरिदिएको जानी जानी विवाह दर्ता, उहाँहरू पनि छुटिराख्नु भएको पनि पायौँ। एउटा हामीले एकदम राम्रो पाएको चाहिँ अघिल्लो क्वेसन पनि आएको थियो, अपाङ्गता भएको व्यक्तिलाई नै कुनै रूपमा चाहिँ मिसिङ फिङ्गर अथवा लिम भनेर पनि तपाईँ राख्नु भएको रहेछ, जुन इन्डियाको आधार कार्ड भन्दा अलिकति बेटर त्यसलाई परिमार्जन गर्ने हिसाबले। तर त्यति हुँदाहुँदै पनि धेरै समूहहरू छुटिरहेका छ। अनि तपाईँको कुरा सुन्दा अब यो कार्ड त पछि गएर सरकारी गैर सरकारी धेरै काममा प्रयोग हुन्छ भनिरहेको छ। यो छुटेका समूह, वञ्चितीकरणमा परेको समूहहरूलाई कसरी समावेश गर्ने प्लान छ भन्ने मेरो पहिलो क्वेसन। अनि मेरो च्याटमै राखेको दोस्रो प्रश्न चाहिँ के छ भने हामीले अर्को एउटा डेटा कलेक्सन गर्ने क्रममा सिटिजनहरूबाट एकदम धेरै ट्रस्टको इस्यु पनि पायौँ। कस्तो खालको कन्डिसनमा भने अब कहाँनिर राख्छ यो कार्डको बारेमा जानकारी, अनि केमा प्रयोग हुन्छ भन्ने बारे, र जम्मा भएको डाटा जैविक अथवा हुन्छ नि हाम्रो पनि बायोमेट्रिक्स पनि व्यक्तिगत जानकारी पनि सबै नै कहाँ स्टोर हुन्छ, कुन खालको सरकारी निकाय गैर सरकारी निकायले त्यसलाई युज गर्न पाइन्छ अथवा रियुज गर्न पाइन्छ, सेयर हुन्छ कि हुँदैन भन्ने पनि जानकारी नपाएको, जसले गर्दा नागरिकहरूको सूचना सम्बन्धी अधिकार होइन हाम्रो नैसर्गिक अधिकारै पर्छ, त्योबाट वञ्चित भएको भन्ने देख्यौँ हामीले। यस्तो हुँदै गर्दाखेरि अब डाटा त कलेक्ट भइसक्यो, पछि सूचना दिने भन्ने त एउटा होला, तर आगामी दिनहरूमा यो भइरहेको जिल्लाभन्दा एडिसनल जिल्लाहरूमा काम गर्दा तपाईँहरूको के प्लान छ, सही सूचना दिएर अनि बल्ल डाटा कलेक्ट गर्ने क्रममा, र जुन जिल्लामा जुन समुदायमा चाहिँ यो सूचना पुगेको छैन त्यहाँ चाहिँ के गरे यस्तो खालको सूचना पुर्याउने प्लान छ भन्ने पनि दुईवटा क्वेसन रहेको। धन्यवाद। सो धन्यवाद। सो वञ्चितीकरणमा मैले अघि नै भनिहालेँ, अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबै सोलुसन्सहरू एउटै उसमा आउने कुराहरू रहँदैन। तर मैले भनिहालेँ हामीसँग फेसिलिटिजमा हामीले स्पेसल पर्पज कार्डहरू दिएर उसको सोसो पोलिटिकल राइट्स बाहेक सोसो इकोनोमिक र कल्चरल राइट्स इन्स्योर गर्न सक्ने हामीसँग कन्सेप्चुअल ऊ चाहिँ छ। तर त्यसलाई चाहिँ लिगल फाउन्डेसनले ब्याकअप गर्यो भने नेसनल आइडी इकोसिस्टमले त्यो सपोर्ट गर्छ। यो चाहिँ नेसनल आइडी इकोसिस्टममा जहिलेसुकै युनिभर्सलिटिजको प्रिन्सिपल हुन्छ, युनिभर्सल आइडेन्टिफिकेसन भन्ने, जुन एसटिजीले पनि इन्स्योर गरेको छ, त्यो हामी गर्न चाहिँ यो इकोसिस्टमले सक्छ। तर त्यसको लागि हाम्रो कानुनी आधारहरू सबै स्ट्रङ कम्प्लिट भइसकेको अवस्था होइन है। सो मैले अघि नै भने यसको कुरा के हो त भन्दाखेरि पोलिटिकल राइट्स र सोसो इकोनोमिक राइट्सलाई छुट्याउने बित्तिकै त्यो प्रब्लम सल्भ हुन्छ। अहिले हामीले नागरिकतालाई फाउन्डेसनल आइडी ल्याएछौँ, नागरिकता भनेको पोलिटिकल राइट्स पनि नागरिकतामा आउँछ, सोसो इकोनोमिक राइट्स पनि नागरिकतामै आउँछ। अनि एउटै आइडीले चाहिँ सबै किसिमको राइट्सहरू इन्स्योर गर्ने भएको हुनाले आइडेन्टिटी प्रब्लम भएको हो नेपालमा, मेरो अब यो काम गर्दाको एसेसमेन्ट। त्यो हुनाले अब आइडी हामीले स्प्लिट गर्ने बित्तिकै एउटा आइडीले सोसो इकोनोमिक राइट्स पाउँछ, एउटाले चाहिँ पोलिटिकल राइट्स पाउँछ भनिसकेपछि त सोसो इकोनोमिक राइट्स दिनलाई त नेपालमा बसोबास गर्ने सबैलाई दिनु पर्यो नि त। जस्तै भोलि कोही चेली चाहिँ अन्य देशबाट विवाहित भएर नेपालमा आउने बित्तिकै त भोलि उसको त अंशको अधिकार त भोलिपल्टैदेखि लाग्यो, नेपाली नागरिक होस् कि नहोस्। त्यो राइट्सहरू चाहिँ इन्स्योर गर्न चाहिँ हामी सक्छौँ, इकोसिस्टमले सपोर्ट गर्छ। तर लिगल फाउन्डेसन्सहरू, लिगल ऊहरू चाहिँ स्ट्रङली क्लियर भएर आएको छैन। तर स्टिल अब विगतको चाहिँ कन्भर्सेसन्सहरू हेर्दाखेरि, अब संसदीय समितिमा भएको कन्भर्सेसन्सहरू हेर्दाखेरि त्यो कन्भर्सेसनहरू यही लाइनमा गइरहेको छ। अहिले मैले त्यति भन्न सक्छु, त्योभन्दा बियोन्ड मेरो आफ्नो उसमा भएन। यो चाहिँ कहाँ स्टोर हुन्छ, मैले अघि नै भने जिआइडिसीमा हाम्रोमा स्टोर हुन्छ। सेयर गर्ने कुरामा इट इज टेकन एज अ ब्ल्याक बक्स, यहाँ डाटा आउँछ बाहिर जाँदैन भन्छौँ, तर डाटा बाहिर जाने कन्डिसन्स भनेको दुईटा छ। क्लियरली मैले यहाँ
ओपनली नै भन्नुपर्छ, इट्स अ ट्रान्सपरेन्ट। एउटा चाहिँ व्यक्तिले कसैले अथोराइज गर्यो, मैले फिङ्गरप्रिन्ट दिएर अथोराइज गरेँ भने मैले अथोराइज गरिसकेपछि मेरो डाटा मैले सेयर गर्न पाएँ। मेरो डाटा सेयर गर्न मैले अथोराइज गर्नुपर्छ भन्ने कन्सेप्ट यसले लिन्छ। किनभने ऐ सर्भिसेस हेर्नुभयो भने सिटिजन डाटा प्रोभाइडर विथ बायोमेट्रिक अथेन्टिकेसन अथवा कार्ड अथेन्टिकेसन भन्ने सर्भिसेस थियो मेरो उसमा। त्यो भनेको के भन्दा सिटिजनले अथेन्टिकेट अथोराइज गरिसकेपछि त्यो डाटा उसले आफूले चाहेको इन्टिटीलाई सेयर गर्न सक्ने भयो। जस्तै ब्याङ्कमा गएँ, म ब्याङ्कमा फर्म फिलअप गर्दिनँ, मेरो नेसनल आइडी नम्बर यो हो, मेरो बायोमेट्रिकली फर्म अटोफिल गर भनेर भनिदियो भने अटोफिल हुने भयो। तर ब्याङ्कले चाहेर भएन, व्यक्तिले चाहन पर्यो। अब अर्को एउटा हामीले चाहिँ के गरेका छौँ त भन्दाखेरि नियमावलीले जस्तै हाम्रो ट्याक्स सम्बन्धी अनि त्यसपछि यो धेरै भिडभाड हुने मालपोत अनि त्यसपछि यातायात सवारी गरेर यो 4-5 वटा एजेन्सीलाई चाहिँ हामीले जुन गभर्नमेन्ट एजेन्सी क्रिटिकल सर्भिस प्रोभाइडर हो उनीहरूलाई चाहिँ आइडी नम्बरको आधारमा चाहिँ डाटा दिने र उनीहरूको इन्ट्रानेटमा मात्रै दिने, VPN-मा मात्रै दिने र त्यो अनलाइनमा चाहिँ त्यो डाटा एक्सेस गर्न नदिने भनेर यसलाई फेरि त्यहाँ प्रोटेक्सन जोनहरू पनि हामीले डिफाइन गरेका छौँ। त उनीहरूले दुईटा कुरा बुझ्नु पर्यो कि यो डाटा अरूले युज र सेयर गर्न पाउँदैन, देयर इज अन्टिल एन्ड अनलेस स्वयं व्यक्तिले डिफाइन गरेको होस् अथवा मैले भनेको 4-5 वटा गभर्नमेन्टको सिस्टमले आफ्नो इन्टरनेटमा युज गर्ने, त्यो बाहेक अन्त कतै पनि यो सेयर हुँदैन व्यक्तिको पर्मिसन बिना। त्यो कुरा चाहिँ नियमावलीले नै इन्स्योर गरेको छ, मैले बोले पनि होइन, टेक्निकल कुरा पनि होइन, हामीले ऐन नियमै ड्राफ्ट गर्ने बेलामा एकदम क्रिटिकल्ली गरेका छौँ। अर्को यसको सेयरिङ गर्ने कुरामा चाहिँ मतदाता नामावली बनाउँदाखेरि निर्वाचन आयोगलाई प्रारम्भिक मतदाता नामावली चाहिँ हामीले नेसनल आइडी इकोसिस्टमबाट दिन सक्ने गरी चाहिँ प्रोभिजन गरेका छौँ। त्यो पनि नियमावलीमा लेखिएको छ। त्यो हुनाले ऐन र नियमको परिधि डिफाइन गरिएको छ यसरी यसलाई चाहिँ प्रोटेक्सन गर्न, र मैले भने इट्स अ लाइक अ ब्ल्याक बक्स सिस्टमै हामीले भन्छौँ हैन, त्यस्तो डिफाइन गर्नको लागि, र त्यो परिधिभित्र मात्रै डाटा सेयर हुन्छ। र अहिले हेऱ्यो भने डाटा सेयरिङलाई त्यसरी ऐनमा नियममा सबै कुरा कोडिफाई गरेर त्यसपछि एप्रुभल प्रोसेस पनि जस्तै यो विभागभन्दा एक तह माथि मन्त्रालयमा गएर एप्रुभल भएपछि मात्रै त्यो एजेन्सीको सिस्टम चाहिँ हाम्रो सिस्टममा इन्ट्रिग्रेट गर्न पाउँछ। अनि त्यो एजेन्सीलाई कुन लेभलको कति डिटेल्सहरू दिने, त्यसको युज केसेसहरू भेरिफाई गर्नुपर्ने, बिजनेस केस भेरिफाई गरिसकेपछि मात्रै त्यसलाई त्यो लेभल अफ डिटेल्स दिने, सबै कुराहरू चाहिँ नियमावलीमा स्पेसली कोडिफाई भएको छ। अहिले हेऱ्यो भने ऐन नियमले नै त्यसरी कोडिफाई गरेर चाहिँ सिस्टममा डाटा सेयरिङको लागि गरेको सिस्टम चाहिँ मोस्ट प्रोबेबली यो यति नै एउटा मात्रै हो। यसमा अर्को चाहिँ कम्युनिकेसन स्ट्राटेजी। हाम्रो कम्युनिकेसन स्ट्राटेजी चाहिँ अलिकति कस्तो इन्ट्रेस्टिङ भयो भन्दाखेरि हामी चाहिँ हरेक ठाउँमा पुगेका हुन्छौँ, अभियान गर्ने ठाउँमा हरेक स्थानीय तहको प्रमुखसँग, वडा अध्यक्षहरूसँग सबैसँग हामी इन्टरेक्सन गर्छौँ, त्यसबाट चाहिँ कम्युनिकेट होस् भनेर। अब त्यसरी चाहिँ धेरै कम्युनिकेसन नभए होला, इभन काठमाडौँमा हामीले त्यो गरेका छैनौँ किनभने काठमाडौँमा अभियान आएको छैन। त्यो जिल्लाहरूमा हेर्दाखेरि चाहिँ धेरै यी कुराहरू मैले यो गरेका आज प्रस्तुति गरेका कुराहरू त्यहाँबाट त्यहाँ बुझाउने भाषामा सबै भनेकै हुन्छौँ हामीले हैन। त्यसरी चाहिँ जहाँ अभियान भएको छ त्यहाँ चाहिँ अलिकति कम्युनिकेसन्स चाहिँ राम्रै छ। राष्ट्रिय परिचय पत्रको बारेमा अभियान नभएको ठाउँमा चाहिँ कम्युनिकेसन्स अलिकति विक छ। कतिपय केसमा मैले यो कुरा मैले पनि रियलाइज गरिरहेको केस हो। लास्ट टाइम हेर्दाखेरि हामीले पासपोर्टसँग इन्टिग्रेसन गर्दाखेरि कतिपय ठाउँमा कतिपय व्यक्तिले पासपोर्टले इङ्ग्लिस नेम हेर्छ, इङ्ग्लिस डिओबी हेर्छ, डेट अफ बर्थ हेर्छ, नेपाली चाहिँदैन रे भन्दै नेपाली गल्ती भए पनि छोडिदिएर हिँडेका केसेसहरू पनि मैले चाहिँ आइडेन्टिफाई गरेँ। अनि मलाई रियलाइज भयो कि होइन, हामी त अभियान भएको ठाउँमा मात्रै कम्युनिकेसन्समा चाहिँ त्यो पनि लोकल लेभललाई अवेर गरेर लोकल जनप्रतिनिधिहरू थ्रु कम्युनिकेसनमा गएर रहेछौँ। अब डाइरेक्टली मासमा जानुपर्छ भन्ने चाहिँ रियलाइजेसन गरेर अहिले इमिडिएटली हामीले एउटा पोस्टर पनि छपाएर निकालिसक्यौँ। पोस्टर चाहिँ आइसकेको छ, मेरो यहीँ टेबलमा छ। सो अब हामी अलिकति अनि त्यसपछि रेडियो जिङ्गल्सहरू पनि एक दुईवटा बनाएका छौँ। त्यसलाई अलिकति इन्हान्स गर्दै चाहिँ अब राष्ट्रिय परिचय पत्र बनाउनुपर्छ किन चाहिन्छ मात्रै होइन, राष्ट्रिय परिचय पत्रमा क्वालिटी अफ डाटाको के हो, इम्पोर्टेन्स, कहिले बनाए हुन्छ, अहिले नबनाए के हुन्छ, यस्ता कुराहरू पनि हामीले कम्युनिकेट गर्नुपर्ने चाहिँ हामीले हाम्रो तर्फबाट नि आइडेन्टिफाई गरेका छौँ। कमेन्ट गर्नुभयो त्यसको लागि र त्यो इस्यु उठाउनु भएकोलाई चाहिँ थ्याङ्क यू। नेक्स्ट अरू पनि छन् सर। अर्को चाहिँ यो राजेश तिमल सोध्नु भएको छ। उहाँले चाहिँ लेट्स से समवन गट होल्ड अफ माई NID एन्ड पिन बोथ, what are the chances of my identity getting stolen? सोध्नु भएको छ उहाँले। उहाँको जिज्ञासा भनौँ। ओके, सो तपाईँको पिन तपाईँसँग हुन्छ, तपाईँले सेट गर्ने हो। तपाईँले कसैलाई दिनुभयो भने अब त्यसमा हामीले केही गर्न सक्छ। जस्तै एटिएम र पिन अहिले कसैलाई दियो भने केही गर्न सकिँदैन।
तर तपाईँले त्यो चाहिँ कुनै पनि बेला तपाईँलाई लाग्यो कि मसँग कार्ड हरायो भन्ने बित्तिकै तपाईँसँग कार्ड छैन, पिन कसैले चोऱ्यो कि चोरेन थाहा हुँदैन, कार्ड त छैन भन्ने त थाहा हुन्छ नि त। मसँग कार्ड हरायो भन्ने बित्तिकै त्यो कार्डलाई चाहिँ तपाईँले हरायो भनेर एप्लिकेसन दिने बित्तिकै त्यो पुरानो कार्ड चाहिँ इनएक्टिभ हुन्छ, त्यसपछि तपाईँलाई चाहिँ नयाँ कार्ड आउँछ। सो हामीसँग कार्ड नम्बर 01, 02, 03 हुँदै मल्टिपल कार्ड्सहरू जारी गर्ने। अब त्यो पहिलो कार्ड दिएको छ 01 इनएक्टिभ भयो, त्यसपछि तपाईँलाई 02 चाहिँ त्यही डिटेल्समा त्यही नम्बरमा तपाईँलाई जारी हुन्छ कार्ड नम्बर 02 है। सो तपाईँले त्यो चाहिँ भन्नु पर्यो, मिलिहाल्छ। ओके, सो अर्को चाहिँ एउटा यो डेट अफ बर्थको कुरा आएको थियो। सो डेट अफ बर्थ हामीसँग प्रब्लम छ है, डिओबीमा चाहिँ प्रब्लमलाई सल्भ गर्दाखेरि हामी स्टिल म चाहिँ आफूलाई अलिकति अलिक प्रब्लममै फिल गरिरहेको छु सिटिजन्सको प्रब्लम सल्भ गर्दाखेरि नै। कस्तो छ भन्दा पहिला यो हामीले कति वर्ष कति महिना कति दिन घटाएर चाहिँ नेपालीबाट अङ्ग्रेजी डिओबी निकाल्ने थियो, त्यसो गर्दा 2-4 दिन तलमाथि, अनि कसैले थाहा नपाएर पासपोर्टमा एउटा लेखाउने, कसैले भर्ती गर्दाखेरि एउटा लेखाउने डिओबी अङ्ग्रेजी है। महाभारत डिओबी 6 वर्षसम्मको डिफ्रेन्ट डिओबी चाहिँ हामीले आइडेन्टिफाई गरेका छौँ। अब हामीले सिटिजनको सजिलोको लागि सुरुमा के ल्याउँ त भन्दाखेरि 2-4 दिन तलमाथि हुने, अलिकति तलमाथि छ भने के अरे एडीमा राख्दाखेरि चाहिँ पासपोर्ट अनुसारकै डिओबी राख्दिउँ, विक्रम सम्मतमा राख्दाखेरि नागरिकताको अनुसार राख्दिउँ भनेर चाहिँ हामीले सहजीकरण त गऱ्यौँ सिटिजन्सको उसको लागि। तर अब त्यो कतिको फिजिबल सोलुसन हो के हो चाहिँ म पनि त्यति कन्फिडेन्स चाहिँ छैन पर्सनल्ली, तर स्टिल हामी त्यसलाई चाहिँ सहजीकरण चाहिँ अहिले गरेका छौँ। तर सकेसम्म त्यस्ता कुराहरू इन्कन्सिस्टेन्ट डाटाहरू चाहिँ आफ्नो करेक्सन गर्ने चाहिँ सिटिजनले जिम्मा लिनुहोस्। अब हामीले बलजफ्ती गरिदिँदाखेरि के हुँदो रहेछ त सिटिजनलाई अन्त इम्प्याक्ट पर्दो रहेछ, उसले झन् धेरै दुःख पाउने हुँदो रहेछ। त्यो हुनाले हामी त्यसमा चाहिँ सिरियस छौँ, तर सिटिजनलाई सहजीकरण गर्न खोजिरहेछौँ, तर त्यसको इम्प्याक्ट चाहिँ नेगेटिभ इम्प्याक्ट हामीलाई र सिटिजन दुइटैलाई चाहिँ छ। त्यो हुनाले सिटिजन चाहिँ मोर केयरफुल हुनुपर्छ त्यस्तो केसमा। हामीले अब गरिदिउँला तर अन्त चाहिँ समस्या पर्न सक्छ। अहिले पासपोर्टको केसेसहरूमा चाहिँ हामीले मिलाइदिइराखेका छौँ। अब त्यो सर्भिसै ब्लकेट हुनुभन्दा सहजीकरण गरिदिएका छौँ। तर अब जसले सक्छ उहाँहरू चाहिँ अलिक केयरफुल हुनुहोस् है यस्तो कुरामा, डिओबीको कुरामा चाहिँ। अर्को चाहिँ मेरो विचारमा देवराजजी बोल्नुहुन्छ कि? देवराज जमागाई हुन्छ, शुद्ध भएको छ। हजुर सुनिया छ? हजुर सुनिरहेको छौँ। हजुर नमस्ते। मैले चाहिँ के सोध्न खोजेँ भने यो अब यो नेपाली नागरिकको आफ्नो यो पर्सनल डाटा त विभिन्न तरिकाले कलेक्सन गर्दै आएको छ हैन। सरकारी निकायहरूले नै मालपोत कार्यालय, राजधानी, ट्याक्स अफिस, इलेक्सन कमिसन, यातायात कार्यालय, अब अघि यो कुरा पनि आइसक्यो। तर यो नेसनल आइडी बनाउने सन्दर्भमा चाहिँ यसको लागि डाटा कलेक्ट गर्दाखेरि चाहिँ त्यस्तो खालको त्यहाँ भएको डेटालाई इन्टिग्रेट गर्ने प्रयास चाहिँ त्यो बारे सोचिया थियो कि थिएन, त्यो कति सम्भव थियो? त्यसो गर्न सकेको भए चाहिँ जति यो लेबर इन्टेन्सिभ कुरा भयो त जति समय र अब परिश्रम पर्यो त्यो केही बच्न सक्थ्यो कि? यही मेरो जिज्ञासा चाहिँ थियो। धन्यवाद। होइन यो हाम्रो एकदमै त्यो नर्मली यो फेजमा नगइकन यत्रो सिस्टम डेभलप हुँदैन। तपाईँले भन्नुभएको कुराको फेजमा हामी गएका छौँ र यो सबै एसेसमेन्टहरू पनि भएको छ र एसेसमेन्ट भइकन हामीले चाहिँ के गरेका छौँ भन्दा मतदाता नामावली चाहिँ हाम्रो के हुन्छ त हरेक जिल्लामा अभियान गर्न जाँदाखेरि त्यहाँको मतदाता नामावली हामी लोकल्ली अफलाइन स्टेसन्सहरूमा पनि लोड गरेर इन्टरनली लिएर गएका हुन्छौँ र यदि जसको चाहिँ मतदाता नामावलीमा अलरेडी छ र त्यहाँ भएको जति विवरणहरू चाहिँ रिटाइप हुँदैन, त्यो बाहेक एडिसनल विवरण मात्रै रिटाइप हुन्छ। तर बायोमेट्रिक दिने क्रममा बायोमेट्रिक चाहिँ मतदाता नामावली यहाँ दिएको 2टा फिङ्गरप्रिन्ट्स 4वटा फिङ्गरप्रिन्ट दिन्छ क्या, 4वटा फिङ्गरप्रिन्ट्स र अब यो चाहिँ हाम्रो अलिकति फरक छ। बायोमेट्रिक्सको क्वालिटीको स्ट्यान्डर्ड्सहरू चाहिँ अलिकति यो हाम्रो डिडुप्लिकेसन गर्ने सिस्टम भएको हुनाले फरक छ र नेपालमा यसरी एउटा नेपालीको सबै नेपाली नागरिकसँग बायोमेट्रिक भिडाउने प्रणाली भनेको चाहिँ राष्ट्रिय परिचय पत्रमा मात्रै छ, अरूमा छैन। अरूले बायोमेट्रिक्स क्याप्चर मात्रै गरेको, त्यसको चाहिँ डिडुप गरेर त्यसलाई प्युरिफाई गरेर युनिकनेस एस्योर गर्ने चाहिँ कुनै पनि सिस्टममा छैन। त्यही भएर हामीले एक्जिस्टिङ कुनै पनि सिस्टमको बायोमेट्रिक हामीले युज गर्न सक्दैनौँ। अब अहिले राजधानीले बल्ल त्यो फेसको आधारमा अलिकति सुरु गरेको छ, तर उसको पनि मेजर डिपेन्डेन्सिज एनआइडीमै हो, बायोमेट्रिक डिडुप्लिकेसनमा र भेरिफिकेसनमा। अब त्यसरी चाहिँ हामीले बरु पोस्ट एनआइडी भइसकेपछि अब बन्ने सिस्टम्सहरूलाई चाहिँ एनआइडीको युजलाई रियुज गर भनेर हामी गयौँ। अब अहिले इमिग्रेसनसँग पनि विदेशीको लागि उनीहरूले लिने, नेपालीको लागि चाहिँ एनआइडीकै युज गर्ने भनेर हामी गइराखेका छौँ। तर योभन्दा अगाडि गएको चाहिँ हामीले एसेसमेन्ट गर्दाखेरि 2टा,
एउटा विवरणको क्वालिटी एउटा भइहाल्यो। बायोमेट्रिकको हकमा त्यो बायोमेट्रिक चाहिँ डिडुप गरेर प्युरिफाई नगरेको बायोमेट्रिक भएको हुनाले र स्ट्यान्डर्ड नपुग्ने हुनाले रियुजेबल थिएन। त्यो कुरा हाम्रो एसेसमेन्टमा देखिएको हुनाले हामीले चाहिँ बायोमेट्रिकमा हामीले लिने जति प्यारामिटर एक्युरेसीको हामी 10 फिङ्गरप्रिन्ट लिनुपर्छ। त्यसपछि फिङ्गरप्रिन्ट नभएको हकमा चाहिँ अथवा फिङ्गरप्रिन्ट नेपालीको चाहिँ के हुँदो रहेछ त भन्दाखेरि काम गर्ने धेरै लेबर इन्टेन्सिभ काम गर्ने गाउँमा खेतमा फ्याक्ट्रीमा त उनीहरूले प्रिन्ट नहुनेको हकमा उनीहरूलाई अल्टरनेटमा आइरिस दिनु पर्यो। सो आइरिस चाहिँ हामीले मात्रै क्याप्चर गर्छौँ। त्यसरी डिजाइन गरिएको सिस्टम हो यो। र जे सम्भव छ त्यो कुरा चाहिँ हामीले जस्तै सबैभन्दा धेरै युजर बेस भएको अथवा रेकर्ड भएको चाहिँ निर्वाचन आयोगसँग हो, त्यो चाहिँ हाम्रो सिस्टमले रियुज गर्छ त्यहाँ भएको जति विवरण चाहिँ मिल्ने जति विवरण। अरू दीक्षा खर्कीजीको हात उठेको छ। दीक्षाजी। हजुर नमस्ते सबैजनालाई। मेरो क्वेसन मलाई चाहिँ मसँग चाहिँ दुईवटा क्वेसन छ। एउटा चाहिँ अघि पनि हजुरले भनिसक्नुभयो नागरिकताको कुरा होइन, त्यसमा चाहिँ नि म चाहिँ नि लयर भएकोले मेरो अलि दिमाग कोर्टतिर गयो होइन। मेरो क्वेसन चाहिँ नि इज इट पोसिबल टु हुन्छ नि यो आइडेन्टिटी कार्ड युज गरेर चाहिँ नि जसरी नागरिकता पाएको हुँदैन तर त्यो बायोमेट्रिक्सहरू भयो, मेबी बायोमेट्रिक्समा तपाईँहरूले आइरिस र फिङ्गरप्रिन्टको कुरा गर्नुभएको छ, अनि अघि नाबालकलाई पनि दिने भन्ने कुरा भएको छ नि त। सो मेबी नेपालमै जन्मेको छ अरे तर अहिले त नागरिकता नपाइरहेको बाउ बेपत्ता भएर त्यस्तोवाला केसेस छ नि त। सो सिङ्गल मदरको चाहिँ नि यो कार्ड छ अरे, त्यसकै आधारमा बच्चालाई नागरिकता दिलाउन यसले कुनै प्रभाव पार्छ कि पार्दैन भन्ने एउटा क्वेसन छ। अनि अर्को क्वेसन चाहिँ नि जस्तो इन्डियामा हेर्ने हो भने इन्डियाको कति रिसर्चले चाहिँ के देखाएको छ भने इन्डियाको सेक्स वर्कर्सहरूलाई चाहिँ नि यस्तो आइडेन्टिटी कार्डको कारणले चाहिँ उहाँहरूले आफूले गरेको श्रमको चाहिँ नि उहाँहरूले पैसा नपाइरहेको वाला कुरा होइन। त्यस्तै कुरामा चाहिँ नेपालमा हेर्ने भयो भने नेपालमा सेक्स वर्क इज इलिगल होइन। अनि इलिगल भए तापनि ग्राउन्ड लेभलमा हेर्ने हो भने त यहाँ नेपालमा त एकदम धेरै जो चाहिँ गरिबीमा हुनुहुन्छ वा चाहिँ वादी महिला हुनुहुन्छ वा चाहिँ नि एलजिबिटीको कम्युनिटीको मान्छे हुनुहुन्छ उहाँहरूको आय स्रोत भनेकै सेक्स वर्क छ नि त। त्यसले चाहिँ नि कतिको प्रभाव पार्छ जस्तो लाग्छ, त्यसमा कुनै असेसमेन्ट भएको छ कि छैन त्यो पनि बताइदिनु न। थ्याङ्क यू। ओके, सो अब एउटा नागरिकता नाबालकको जस्तै बुवा पत्ता नलागेको भन्ने केस गर्नुभयो। बुवा पत्ता हाम्रो कानुनले अहिले दिन्छ, बुवाको ठेगानै भएन, त्यो सन्दर्भ यो हो, यस्तो अवस्थामा यो बच्चाको गर्भ बस्न गएर जन्म भयो र बुवाको पत्ता लागेन भन्ने कुरा इस्टाब्लिस हुँदाखेरि बुवाको पत्ता नलाग्दासम्म ऊ नेपाली नागरिक हुन पाउँछ बच्चा। र अर्को आइडेन्टिटी भनेको चाहिँ उसको कामसँग उसको चाहिँ इकोनोमिक अवस्थासँग कुनै पनि कुराले रिलेटेड हुँदैन। यो चाहिँ हामीले भन्यौँ एज फार एज पोसिबल हामीले युनिभर्सल आइडेन्टिफिकेसन्सको उसमा जाने हो। त्यो हुनाले हामीले त्यसलाई आइडेन्टिटीले कुनै पनि सर्भिसमा छ त्यो मान्छेलाई चाहिँ प्रोटेक्ट गर्ने हो, ऊ चाहिँ फ्रडुलेन्स एक्टिभिटिजको चाहिँ शिकार नहोस् भनेर प्रोटेक्ट गर्ने हो। त्यो हुनाले र उसको चाहिँ इकोनोमिक लेभल उसको चाहिँ जब त्यसको आधारमा हामीले आइडेन्टिटीको डिस्ट्रिब्युसन्स गर्दैनौँ। हामीले एक्जिस्टिङ प्रुफको आधारमा आइडेन्टिटी दिने हो। पहिलो स्टेजमा हामीले दिने भनेको अहिले नागरिकता भएको व्यक्तिलाई दिने हो। दोस्रो स्टेजमा हामीले दिने भनेको सिडिओ कार्यालयले नेपाली नागरिक हुन योग्य छ भनेर जुन प्रमाणित गर्छ त्यो व्यक्तिलाई दिने हो। तर अहिलेको फेजमा चाहिँ हामीले नेपाली नागरिकता छ भने उसको यो आइडेन्टिटी बन्छ है, त्यसरी जान्छ। अरूको यहाँ केही प्रश्नहरू बाँकी नै छ, हामीले त्यहाँ च्याटमा हेऱ्यौँ भने परिचय पत्र लिन आफै जानुपर्छ भन्ने क्वेसन आएको रहेछ। त्यो किन भन्दाखेरि अहिले भनिहालेँ, परिचय पत्र लिने बेलामा हामीले त्यो व्यक्तिले चाहिँ आफ्नो के अरे पिन सेट गर्नुपर्छ के एटिएम को जस्तो। त्यो हुनाले व्यक्ति स्वयं जानुपर्छ है, नम्बर लिइसके पनि स्वयं जानुपर्छ। अर्को राजेश तिमीले सोध्नु भएको छ, इङ्ग्लिसमा छ यो। विल देयर बी प्रोभिजन्स टु रिभोक एक्सेस सेसन्स वन्स वी आर डन विथ सेयरिङ आवर इन्फर्मेसन? If so, how would that work? ठ्याक्कै त बुझिन के भन्नु। राजेश तिमी सिन्हाले लेख्नु भएको छ will there be provisions to revoke भन्नुभएको छ एक्सेस सेसन्स once we are done with sharing our information? If so, how would भनेको त्यहाँ बुझ्दा बुझिदैन, तै पनि उहाँले भन्नु खोज्नु भएको सायद हाम्रो डेटा जुन त्यहाँ छ त्यो चाहिँ हामीले हटाउन सक्छ सक्दैन भन्नु खोजेको हो कि त्यो मैले बुझ्न सकिनँ। Will there be provisions to revoke SS sessions once
we are alone with sharing our information? If so, how? Okay, so when actually SS sessions are only for one time SS session. So once you authenticate, that is for only one time. So it's not SS of the revocation. Yes. So it's limited for the one time. So it's an instance. So यो जन्म दर्तामा भएको चाहिँ सोशल सेक्युरिटी नम्बर भने भर्स MIS ID भनेको छ 13 डिजिट को, त्यो र नेशनल आईडी नम्बर फरक हो। सो अब के हुन्छ त भन्दाखेरि नयाँ जन्म दर्ताको लागि चाहिँ हामीले प्लान गरिरहेको जन्म दर्ताको प्रमाणपत्रमै के रे 13 अङ्कको भर्स MIS ID प्लस 10 डिजिट को नेशनल आईडी नम्बर त्यसैमा आउँछ, दुईटै आईडी आउँछ। सो भोलि 16 वर्ष पुगेपछि नेशनल आईडी नम्बर लिने हो। भर्स MIS ID को चाहिँ युजेज चाहिँ अहिले हाम्रो यो ग्यापको लागि किन धेरैसँग चाहिँ 16 वर्ष नपुगेकोसँग चाहिँ अहिले अनलाइनमा गइसकेपछि भर्स MIS ID छ, त्यसलाई हामीले युज गर्ने जसमा त्यो रहन्छ। तर पछि अब स्कुलहरुमा भर्ना गर्न जाँदाखेरि नेशनल आईडी छ भने नेशनल आईडी नै स्कुलहरुमा भर्ना गरिसकेपछि उसको चाहिँ होल ट्रान्ज्याक्सन नमर्दासम्मको त्यसमा ट्र्याक हुँदै जान्छ। दीप अधिकारीजीले यहाँ च्याटमा के लेख्नु भएको छ? दीप अधिकारीजी तपाई के भन्नुहुन्छ? आफै भन्दा राम्रो हुन्छ कि? नमस्कार सर, मेरो प्रश्न चाहिँ यो डाटा सेक्युरिटीलाई लिएर छ हैन। अब नेपाली सन्दर्भ हेर्ने हो भने चाहिँ हाम्रोमा चाहिँ यो डाटा सेक्युरिटीलाई लिएर चाहिँ विभिन्न समयमा चाहिँ अब त्यो एउटा चाहिँ अब त्यो सर्भर चाहिँ अब बाहिरबाट चाहिँ अट्याक भएको हैन। अब त्यो डाटा सेक्युरिटी चाहिँ नभएको कन्डिसनहरु चाहिँ बेला बेलामा चाहिँ हामीले देख्न पाउँछौँ। अब वर्तमान परिप्रेक्ष्यमा हेरिरहँदाखेरि चाहिँ अब डाटा इज वेल्थ भनिन्छ हैन। अब यो सन्दर्भमा हेरिरहँदाखेरि चाहिँ अब जति नागरिक परिचय पत्रमा चाहिँ त्यो डाटाहरू चाहिँ एक प्रकारले चाहिँ सेक्युर गरेर राखिएको हुन्छ हैन, जैविक पहिचान र व्यक्तिगत पहिचान। अब त्यसलाई त्यसको हकमा चाहिँ त्यो डाटा चाहिँ कसरी सुरक्षित राख्ने प्रावधानहरू चाहिँ के छ हैन। अनि यो जुन त्यो डाटाको रेकर्डहरू रिड गर्नको लागि चाहिँ त्यो व्यवस्थापनहरू चाहिँ के छ, एकचोटि प्रश्न पारिदिनु न मिल्छ भने। ओके, अघि नै मैले भनिहालेँ यसको चाहिँ नर्मल्ली हामीले राख्ने डाटा के हो भन्दाखेरि हामीले राख्ने डाटा भनेको उसको आइडेन्टिफिकेसन डाटा मात्रै हो। द्याट इज अ फ्युजन अफ बायोग्राफिक एन्ड बायोमेट्रिक आइडेन्टिफायर। कुनै पनि व्यक्तिको आइडेन्टिफायर हामीले राख्ने हो। त्योभन्दा अरू उसको ट्रान्जेक्सनल डाटाहरू हाम्रोमा रहँदैन। अघि नै मैले भने हाम्रो आइडीको रिफरेन्समा भनिरहेको छु मैले एउटा, अघि नै मैले 2-3टा कुराहरू जोड्नु भयो भने हाम्रो आइडी अरूले स्टोर गरेर राख्ने पनि होइन। त्यो आइडी को बेसमा टोकन बनाएर चाहिँ त्यो टोकनको रिफरेन्समा उनीहरूले रेकर्डहरू राख्छ र भोलि चाहियो भने आइडीबाट टोकन कन्भर्ट गरेर अनि त्यो टोकनकोबाट सर्च गरेर अनि त्यो नेशनल आइडी नम्बरको रेकर्ड हेर्न मिल्ने गरी यसरी मल्टी टायर आइडेन्टिफायर्सहरूमा चाहिँ लिएर जान खोजिरहेका छौँ, जसले गर्दाखेरि डाटा प्रोटेक्सन होस्। अर्को पाटो चाहिँ अब हामीले यहाँनिर सिस्टम्स डेभलप राख्दाखेरि जस्तै क्रिप्टोग्राफिक टेक्निक्सदेखि लिएर सबै कुराहरू हामीले इनबिल्ड गर्छौँ। र अर्को कुरा के भन्दा हाम्रो नेशनल आइडी सिस्टम जुन छ त्यो नेशनल आइडी सिस्टममा अघि पनि मैले एकचोटि लास्ट स्लाइडतिर भनेको थिएँ, यसमा कम्युनिकेसन गर्नलाई चाहिँ हाम्रो ट्रस्ट इकोसिस्टमको की लिएर VPNहरू इस्टाब्लिस गरेर म्युचुअल अथेन्टिकेसन भएपछि मात्रै नेशनल आइडी सिस्टमसँग चाहिँ इन्टिग्रेट हुन्छ। डाइरेक्टली हाम्रो सिस्टम चाहिँ इन्टरनेटमा कनेक्टेड हुँदैन। जस्तै अहिले हामीले अनलाइन फर्म भर्ने फेसिलिटी दिएका छौँ, त्यो अनलाइन फर्म भर्ने सिस्टमै अर्को हो। अनलाइन फर्म भर्ने नै सिस्टम अर्को। हाम्रो नेशनल आइडी सिस्टमबाट अनलाइन फर्म भर्न पाइँदैन डाइरेक्टली। हामीले के गर्यौँ त भन्दाखेरि यो चाहिँ सेग्रिगेसन्सको हिसाबले चाहिँ हाम्रो नेशनल आइडी सिस्टम छुट्टै भयो, अनलाइन फर्म भर्ने सिस्टम छुट्टै भयो। दुईटा सिस्टमको बिचमा चाहिँ VPN भयो, तर युजरले एक्सेस गर्दाखेरि त अनलाइनको सर्भर मात्रै एक्सेस गर्न पायो। उनीहरू त्यहाँबाट नेशनल आइडीको सिस्टममा चाहिँ अनलाइनबाट जान पाउँदैन। त्यसरी हामीले सेग्रिगेसन SS सेग्रिगेसन्सहरू गरेका छौँ। इभन यसको चाहिँ सपोर्ट एन्ड मेन्टेनेन्स स्टाफले पनि यसमा चाहिँ डाइरेक्टली एसेस पाउँदैन हाम्रो प्रेजेन्स बिना। हामीले अथोराइज गरेको पोर्सन बाहेक त्यो मोड्युल बाहेक अरूमा एसेसहरू पाउँदैन। त्यसरी सबै कुराहरू चाहिँ हामीले सकेको म्यानेज गरेका छौँ। र सिस्टमले अब भोलि के गर्छ त भन्दाखेरि तपाईँको हाम्रो अपरेटरहरूदेखि लिएर त्यो सबैलाई चाहिँ 2 फ्याक्टर अथेन्टिकेसन्स गरेर मात्रै इनरोल गर्ने अपरेटरहरू जाने त्यो चाहिँ सिस्टम्सहरू छ। अब अहिले चाहिँ हामी अभियानको बेसमा चाहिँ कतिपय कुराहरूलाई चाहिँ के गरेका छौँ त भन्दाखेरि छोटो बनाएको छौँ, पासवर्डबाट मात्रै लगइन गर्ने होला। तर भोलि यसलाई लङ टर्ममा जाँदाखेरि चाहिँ हामीले फ्याक्टर्स अफ अथेन्टिकेसन्सहरू चाहिँ हाम्रै इन्टरनल युजर्सहरूलाई पनि बढाउँदै लिएर जाने
सिस्टम एडमिनिस्ट्रेटरहरूलाई त अलरेडी छ 3 फ्याक्टर अथेन्टिकेसन, कार्ड पिन प्लस फिङ्गरप्रिन्ट भयो भने मात्रै सिस्टम एडमिनिस्ट्रेटरहरू लगइन गर्न पाउँछ। यस्तो कुराहरू सबै कुराहरू इन्टरनेसनल स्ट्यान्डर्डमा यस्तो किसिमको इक्विभ्यालेन्ट आइडी सिस्टम्सहरूले जसरी डाटा सेक्युरिटीहरू मेन्टेन गरेको छ त्यो कुराहरू चाहिँ हामीले यहाँ मेन्टेन गरेका छौँ, यति चाहिँ भन्न सकिन्छ। अब 100% ग्यारेन्टी भन्ने कुरा चाहिँ एज अ टेक्निकल पर्सन मैले भन्दिनँ, तर बेस्ट प्र्याक्टिसेस र बेन्चमार्क चाहिँ हाम्रो सिस्टमले मिट गर्छ, त्यति चाहिँ म भन्छु। हस्, धन्यवाद। पुरुषोत्तम खनालजी, तपाईँ आफ्नो प्रश्न राख्नुहुन्छ कि? पुरुषोत्तम खनाल। उहाँको भयो होला, भएको छैन जस्तो लाग्यो मलाई। भयो सोसल सेक्युरिटी नम्बर भइसक्यो। हजुर, ए ओके, भइसकेछ भने दीक्षा राउतजी मैले हात उठाउनु भएको छ। हजुर, थ्याङ्क यू हर्षमानजी, थ्याङ्क यू सुभाष सर। डिटेलमा हजुरले धेरै कुरा भनिदिनु भयो। मेरो पनि क्वेसन चाहिँ यो राइट टु प्राइभेसी सम्बन्धी मलाई इन्ट्रेस्ट पनि भएको हुनाले गर्दाखेरि अलि त्यतैतिर ढल्किने भयो। अलिकति चाहिँ जस्तो यसमा नेसनल आइडीमा रिसर्च गर्दै गर्दाखेरि अनलाइक अब अदर कन्ट्रिज होइन, जस्तो इन्डियामा पनि आधार कार्ड छ, अब डिजिटल आइडी नै भन्छन् त्यहाँनिर पनि, सायद उस्तै कन्सेप्ट नेपाल र इन्डियामा त्यसरी नै आएको हो जस्तो लाग्यो। एउटा डिफरेन्स वहाँ र यहाँ चाहिँ सायद के हुनसक्छ भने इन्डियामा चाहिँ उनीहरूको होम बेस्ड कम्पनीले नै अब आइडी म्यानुफ्याक्चर गर्ने बिडहरू उनीहरूले नै पाए, तर नेपालमा चाहिँ सायद त्यो इन्फ्रास्ट्रक्चर नभएको हुनाले गर्दाखेरि पनि अब विदेशी कम्पनीहरूले हाम्रो आइडी म्यानुफ्याक्चर गरेका छन् जस्तो लाग्छ, यदि इफ आइम राइट होइन। अब यस्तो अवस्थामा चाहिँ उहाँहरूले अब यो नेसनल क्रिटिकल इन्फ्रास्ट्रक्चरको एउटा सर्भिसै उहाँहरूबाट बिड पाएर नेपालमा जुन परिचालन भएको छ, यस्तोमा चाहिँ प्राइभेसीको कन्सर्न्सहरू कति हुन्छ होइन। अनि अर्को चाहिँ जस्तो नेपालकै एउटा यो प्राइभेसीको इकोसिस्टम हेर्ने हो भने पनि धेरै कुरामा अघि हजुरको प्रेजेन्टेसनमा पनि के आयो भने नेसनल आइडी कार्डले चाहिँ एउटा सिटिजन र गभर्मेन्ट बिच चाहिँ राम्रो ट्रस्ट बिल्ड गर्नको पनि हेल्प गर्छ भनेर, तर अलिकति प्र्याक्टिसेस हेर्दै जाँदाखेरि चाहिँ गभर्मेन्ट बडिजहरूले जस्तो डिपार्टमेन्ट अफ पासपोर्टको कुरा गर्दाखेरि पासपोर्ट जब इस्यु हुन्छ त्यसको इन्फर्मेसन चाहिँ प्राय अनलाइनमै सबैजनाको नाम पासपोर्ट आइडीहरू राखेर छाप्ने गरेको छ। भन्नको मतलब प्राइभेसी कन्सर्न्सहरू चाहिँ अब गभर्मेन्ट बडिजमा अलिकति हुन्छ नि धमिलो देखिएको छ। त्यसको साथसाथै हाम्रोमा जुन त्यो आइटी बिलहरू आएको छ अथवा नेपाल सर्भिस बिलहरू आएको छन्, यिनीहरू बिलहरूमा पनि गभर्मेन्टलाई चाहिँ अत्याधिक यतिसम्मको राइट कि हाम्रो फोन कल्सहरू पनि उहाँहरूलाई एक्सेस हुने होइन, त्यस्तो खालको कन्सर्न आउँदै गर्दाखेरि यो सबै समग्र रूपमा भन्दाखेरि हामी कति गभर्मेन्टसँग यो सुरक्षित हुन्छ भनेर विश्वास गर्न सक्छौँ। र अर्को चाहिँ अरूले थर्ड पार्टीले ह्याक गर्ने भन्दा पनि गभर्मेन्टले नै यसको सिक्योरिटी र मिसयुजको बारेमा चाहिँ कतिको ध्यान दिन सक्ला, हजुरलाई के लाग्छ यो क्लाइमेटिक कन्डिसनमा भनेर सोध्न मन लाग्यो। थ्याङ्क यू। हुन्छ दीक्षाजी, धन्यवाद प्रश्नको लागि। यो नेपाल र इन्डियामा विदेशी म्यानुफ्याक्चर एउटा कुरा चाहिँ म एग्री गर्छु कि नेपाल र इन्डियामा पनि स्वदेशी मात्रै होइन, इन्डियामा पनि सर्टेन कम्पोनेन्ट्सहरू विदेशी कम्पनीकै छ। जस्तै हामीले जुन कम्पनीको चलाइरहेको छ, जस्तै बायोमेट्रिक भेरिफिकेसन गर्ने कम्पोनेन्टहरू भनेको हामीले चलाएको कम्पोनेन्ट जुन कम्पनीको, इन्डियाले पनि त्यही कम्पनीको त्यही कम्पोनेन्ट चलाइरहेको है, त्यसमा छ। अलिकति इन्डियामा चाहिँ के भन्दाखेरि लोकल इन्टिग्रेटरहरू चाहिँ त्यहाँ चाहिँ छ एउटा चाहिँ त्यसको एडिसनलमा, त्यो हुनाले चाहिँ इन्डियामा चाहिँ अलिकति कम्पोनेन्ट्सहरू चाहिँ होमग्रोन पनि छ, अलिकति कम्पोनेन्ट्सहरू चाहिँ विदेशीबाट नि ल्याएको छ। जस्तै कोर बायोमेट्रिक इन्फ्रास्ट्रक्चर चाहिँ इन्डियामा नि विदेशीकै हो, यही कम्पनीको हो। त्यो भएर यो ग्लोबल्ली नै हुने बायोमेट्रिक इकोसिस्टममा यही नै हो, किन भन्दा हरेक देशले बायोमेट्रिक इकोसिस्टममा त्यत्रो रिसर्च गर्दैन। एउटा पाटो त्यो हो है, त्यो एउटा छ। अब नेपालमा हेर्दाखेरि कम्पोनेन्ट्सहरूमा चाहिँ हामीले अलिकति कम कम्पोनेन्ट्सहरू मात्रै हामी इन हाउस डेभलप गरेका छौँ। जस्तै अनलाइन इनरोलमेन्ट यो कुराहरू अब कम्पोनेन्ट्सहरू छ, हामीले पनि इन हाउस डेभलप गरेका छौँ नेसनल आइडीको, तर अब त्यो बढाउँदै लिएर जाने कुराहरू हाम्रो नि हो। इन्डियामा नि भएको त्यही नै हो, पहिलो 5 वर्ष चाहिँ एउटा फेज लेभलमा गऱ्यो, त्यसपछिको 5 वर्ष अलिकति बढी इन्टरनलाइज गर्दै लिएर गयो हो। हामी पनि त्यो इन्टरनलाइज गर्ने बाटोमा छौँ, त्यो हुनाले त्यो डे 1 मा हुँदैन। तर जुन कम्पनी आइरहेको हुन्छ उसको हामीले ट्र्याक रेकर्ड लिएको हुन्छ। सबैभन्दा पहिला चाहिँ कम्पनी सेलेक्सन्समा उसले चाहिँ आफ्नो होम कन्ट्रीमा होइन कि उसले अरू कन्ट्रीमा पनि गरेको एक्सपिरियन्स भएको कम्पनीलाई मात्रै हामीले लिने हो। यस्तो काममा चाहिँ ग्लोबल्ली नै त्यही नै हो। आफ्नो होम कन्ट्रीमा त यसै नै गर्ने भयो, तर
अरू कन्ट्रीमा नि गर्दाखेरि त उसको चाहिँ ग्लोबल ट्रस्ट इकोसिस्टममा त्यो भएको इस्टाब्लिस भएको कम्पनीहरू मात्रै आउन सक्छ यसमा, नत्र भने अरू कम्पनी डिस्क्वालिफाई हुन्छ। आफ्नो होम कन्ट्रीमा गर्ने अरू कन्ट्री कसैले पनि ट्रस्ट नगरेको कम्पनी आएर नेपालमा काम गर्न पाउँछ भन्ने स्थिति छैन। त्यो कुरा त्यसमा चाहिँ ढुक्क भएर बसे हुन्छ। सो ग्लोबल्ली प्रुभन कन्ट्रिजहरू जसले सेक्युरिटीमा गरे हुन्छ। अर्को पाटो के भन्दाखेरि उनीहरूको काम भनेको डेभलपमेन्ट मात्रै हो, अपरेसन चाहिँ इन हाउस हुन्छ 100%। जस्तै सिस्टमको डाटा इन्ट्री, त्यसको प्रोसेसिङ, त्यसको भेरिफिकेसन, एडमिनिस्ट्रेसन, सिस्टम एडमिनिस्ट्रेसन, डाटाबेस एडमिनिस्ट्रेटर सबै हाम्रो विभागको इन हाउस हुन्छ। त्यसमा विदेशी कम्पनी हुँदैन अपरेसनल पाटोमा। सो डाटा एसेस हुने त डेभलपमेन्ट गर्दाखेरि होइन नि त, डाटा एसेस त अपरेसनल पाटोमा हुने हो। अपरेसनल पाटो चाहिँ 100% कन्ट्रोल इन्टरनल विभागको हुन्छ, त्यसमा चाहिँ ढुक्क हुनु पर्यो। र अरू सिस्टम्सहरू र यसमा फरकै त्यही हो कि अपरेसनल सेग्रिगेसन छ, डेभलपमेन्ट र अपरेसनको बिचमा सेग्रिगेसन छ। डेभलपमेन्टको टिमले वान्स अपरेसनमा गइसकेपछि सिस्टमको एसेस पाउनको लागि मेन्टेनेन्सै गर्न एसेस पाउनु पर्यो भने पनि हाम्रो पर्मिसन चाहिन्छ र हामीले जति स्कोपमा पर्मिसन दिन्छौँ त्यो मात्रै हाम्रो सुपरभिजनमा गर्न सक्छ। त्यो चेन्जेसहरू छ। र अर्को कुरा प्राइभेसी कन्सर्नमा मैले अघि नै भनिहालेँ, अहिलेसम्म मेरो रेकर्ड कसले किन हेर्यो भनेर चाहिँ मैले आफैले हेर्न पाउने फेसिलिटिज त अरू कुनै सिस्टममा छैन, यसमा मात्रै छ। मेरो रेकर्ड कसले हेर्यो, किन हेर्यो, त्यो चाहिँ मैले हेर्न सक्छु भनेपछि मेरो रेकर्ड मिसयुज भएको छ कि छैन मैले हेर्न पर्यो। त्यो हुनाले सिटिजन पनि अलिकति के हुनु पर्यो त भन्दाखेरि अवेर हुनु पर्यो। आफ्नो रेकर्ड मिसयुज भएको नभएको सिटिजनले चाहिँ हेर्न पाउने फेसिलिटिज हामीले दिन्छौँ। यदि मिसयुज भएको रहेछ भने उसले कानुनी उपचार खोज्न सक्ने भयो। अर्को गभर्मेन्टले यसलाई मिसयुज गर्छ भन्ने कुराहरू आयो भने मैले अलिक क्लियरली भनिहालेँ, हामी आइडेन्टिफायर हो। हामीले आइडेन्टिटी इस्टाब्लिस गर्छौँ, आइडेन्टिटी भेरिफाई गर्छौँ, उसको जग्गा जमिन कति छ, उसको चाहिँ रेकर्ड कति छ, त्यो हामी सबै कुरा के अरे ब्याङ्क ब्यालेन्स कति छ, अथवा उसले कति तलब खान्छ, कति ट्याक्स तिर्छ, यो सबै कुरा चाहिँ हामीले इन्ट्रिगेट गरेर सेन्ट्रली ल्याएर आउँदैन यो सिस्टमले। यसमा चाहिँ जुन जुन इन्फर्मेसन जहाँ रहने हो डिस्ट्रिब्युटेड वेमै रहन्छ, त्यसलाई त्यो इन्फर्मेसनको लिङ्केज नेसनल आइडीले गर्ने हो। र त्यो सम्बन्धित एजेन्सीले कुनै पनि व्यक्तिको इन्फर्मेसन हेर्नलाई त उसलाई एउटा कानुनले चाहिँ एउटा क्राइटेरिया तोकेको हुन्छ, यस्तो यस्तो अवस्थामा तैँले हेर्न पाउँछस्, नत्र भने हेर्न पाउँदैनस्, त्यस्तो बेला गर्ने। अहिले मैले एउटा इक्जाम्पल दिएँ, कसैले गरिबीको एउटा गरिबको राहत लिन खोज्यो भने उसले म गरिब हो भनेर डिक्लेयर गर्न गयो भने तेरो ब्याङ्क एक खातामा कति पैसा छ, तेरो चाहिँ जग्गा जमिन कति छ, तेरो तलब खान्छस् खान्नस्, अनि बल्ल हेर्न पाउने हो नि त स्टेटले। कसैले त्यो भनेन भने त हेर्न पाउँदैन। त्यो कुरा यसले इन्स्योर गर्छ र त्यो कुरा हामी इस्टाब्लिस गर्न खोजिरहेको हो। हामीले यसरी बढ्दै जाँदाखेरि त जस्तै एउटा कुरा चाहिँ के बुझ्नुपर्छ, अथवा दीक्षाजीलाई त अलिकति थाहा पनि होला होइन, जस्तै हामीले यहाँ बसेर सोच्ने भने के हो त भन्दा आज हामी यो कुर्सीमा हुन्छौँ, भोलि त हामी फेरि अर्को साइडमा हो नि त। सो नर्मल्ली यहाँ बस्ने मान्छेले नि त्यो कुरा सोच्छ। जस्तै मलाई प्राइभेसी कन्सर्न सिटिजन्सको थाहा छ भने मैले त्यो कुरा यहाँ इम्प्लिमेन्ट गर्ने हुन्छ, अर्को मेरो कलिगलाई थाहा छ भने उहाँहरूले नि इम्प्लिमेन्ट गर्ने हुन्छ। र त्यो हुनाले हामीलाई थाहा भए जति, हामीले सिके जतिका कुराहरू प्राइभेसी कन्सर्न्सहरूलाई हामीले यहाँ एड्रेस गरेका छौँ। यसले चाहिँ स्टेटलाई चाहिँ बुलिङ गर्ने स्पेस चाहिँ नेसनल आइडीले दिन्छ भन्ने कुरामा चाहिँ अहिलेसम्मको डिजाइनको हिसाबले म चाहिँ गर्दिनँ। र अर्को एउटा कन्सर्न चाहिँ उठाइहाल्नु भयो, आइटी फिल्डमा टेलिफोन ट्यापिङहरू यो भन्ने कुराहरू। जहाँसम्म लाग्छ मैले लेटेस्ट भर्सन हेरेकोमा त्यो कुराहरू त्यसलाई कर्टेल गरेको छ। त्यसमा चाहिँ कन्टेन्ट डाटा र ट्राफिक डाटा भनेर छुट्याउने काम चाहिँ आइटी बिलमा चाहिँ सुरु गरेको छ। त्यो पनि प्राइभेसी कन्सर्नको लागि नै हो है। त्यहाँ चाहिँ ट्राफिक डाटा र कन्टेन्ट डाटा चाहिँ छुट्याउने चाहिँ आइटी बिलले छुट्याउँछ। त्यो हुनाले त्यो बिललाई राम्रोसँग हेरेर त्यसलाई अगाडि लयो भने दीक्षाजीको अरू त्यस्ता क्वेसन्सहरूको एन्सर पनि त्यहाँ छ। किन अहिलेसम्म चाहिँ डाटालाई चाहिँ ट्राफिक डाटा यो हो, कन्टेन्ट डाटा यो हो भनेर छुट्याउने क्लियर मापदण्ड छैन। त्यो चाहिँ आइटी बिलमा लेख्न खोजिया छ। हजुर, त्यो यो बिलमा भन्दा पनि यो नेपाल स्पेसल सर्भिस बिलमा चाहिँ यो मैले पढाएन। हजुर, यसमा चाहिँ निकै यो कन्सर्नहरू आएको छ, यो फोन ट्यापिङ गर्न दिने भनेर त्यसमा चाहिँ भन्यो। सर एउटा फलोअप क्वेसन एउटा लास्ट सोधिहालेँ सरलाई, जस्तो यो अब अघि हजुरले भने जस्तै एउटा गरिब मान्छेले म गरिब हो भनेपछि त्यसलाई भेरिफाई गर्नको लागि उसले कन्सेन्ट दिन्छ भने त्यो पाइयो भन्ने कुरा। अलिकति यो क्रिमिनल केसेसहरूमा चाहिँ जस्तो इन्भेस्टिगेटिभ अथोरिटीहरूले क्लियर है, दिस इज यो हामीसँग भएको एबिज बायोमेट्रिक सिस्टम, दिस इज सिभिलियन बायोमेट्रिक सिस्टम, इट्स नट अ क्रिमिनल बायोमेट्रिक सिस्टम। क्रिमिनल एबिज क्रिमिनल बायोमेट्रिक सिस्टम छुट्टै हुन्छ, त्यो नेपाल प्रहरीसँग छ है। क्लियर छ भनेपछि इन्भेस्टिगेटिभ अथोरिटीहरूले चाहिँ यो गर्न खोज्ने उहाँहरूले पाउनु भएन। आइडेन्टिटी प्रुफ गर्न पाउँछ। जस्तै म फलानु हो भनेर भन्यो भने
त फलानु होस् कि होइन भनेर ल तेरो फिङ्गरप्रिन्टले भनेर उसले चाहिँ तोर्सको नाम डाटा हो कि होइन भनेर इन्भेस्टिगेसन एजेन्सीहरूले त्यो भन्न पायो। त्यो नभइकन कहीँ चाहिँ कुनै क्राइम सिनमा भेटिएको फिङ्गरप्रिन्ट चाहिँ कसको हो भनेर यहाँ ल्याएर खोज्न पाउँदैन। दिस इज अ सिभिलियन डाटाबेस, सिभिलियन सिस्टम। त्यो फिचरै छैन सिस्टममा। हजुर, हस्, थ्याङ्क यू सो मच। अरू प्रश्न? मलाई एउटा सोध्नु मन लाग्थ्यो, अघि तपाईँले भन्नुभएको थियो या दिशाले सोध्नुभयो यो इन्डियामा आधार कार्ड छ र नेपालमा चाहिँ यो हामी नेसनल आइडी कार्ड ल्याउन खोजिरहेको छौँ, त्यो कति फरक कति मिल्ने हो त्यो? दिस दुइटै फाउन्डेसनल डिजिटल आइडी सिस्टम हो। त्यो हुनाले त्यो कन्सेप्टमा टेक्नोलोजिकल हिसाबले यो मिल्छ। एउटा मात्रै फरक के हो त भन्दाखेरि हामीले आइडी प्रुफको रूपमा चाहिँ अलिकति ड्युरेबल अनि सेक्युरिटी फिचर्स सहितको कार्ड दिन्छौँ। इन्डियामा चाहिँ कार्ड प्रिन्टिङ चाहिँ एनीवेयर एनी टाइम कार्ड प्रिन्टिङको फेसिलिटी भनेको चाहिँ हाम्रो जुन दीक्षाले कुरा गर्नुभयो नि, भनेको यो चाहिँ बाहिर अहिले हाम्रो चेक रिपब्लिकबाट छाप्छ क्यारे होइन, त्यो कार्ड चाहिँ चेक रिपब्लिक हो भने अब त्यो चाहिँ एनीवेयर जसले पनि छाप्न मिल्ने अवस्था हुँदाखेरि छैन। कार्ड अर्को कुरा कार्डको छाप्ने भनेको छ नि, त्यो खाली कार्ड आउने हो त्यहाँबाट। ए ओके। एउटा कुरा कार्ड मैले भने कार्ड छाप्ने फेसिलिटिज त हाम्रो यही नै छ। हामीले नै छाप्ने हो, हाम्रै स्टाफले छाप्ने हो, मेरै स्टाफले छाप्ने हो, मैले हायर गर्ने हो। त्यसको क्वालिटी कन्ट्रोलर, त्यसको पर्सनलाइजेसन, त्यसको चाहिँ ह्यान्डलिङ, त्यसको चाहिँ एउटा कोठाबाट अर्को कोठामा लाने सबै हाम्रो स्टाफले गर्छ। मैले हायर गरे स्टाफले गर्छ या चाहिँ गभर्नमेन्टको चाहिँ पर्मानेन्ट पोस्टिङ भएर आएको स्टाफले गर्छ है। सो त्यो चाहिँ क्लियर छ। किनभने त्यो खाली कार्ड आउने चाहिँ बाहिरबाट हो। त्यसमा चाहिँ चिप सहितको चिप इम्बेडेड गरेको र बेसिक प्री पर्सनलाइज सेक्युरिटी फिचर्स भएको कार्ड चाहिँ बाहिरबाट आउँछ। अनि त्यसपछि त्यसमा चाहिँ एडिसनल सेक्युरिटी फिचर्स राख्ने र डिटेल भर्ने, क्युआर कोड जेनेरेट गर्ने सबै काम चाहिँ हाम्रो यही नै प्रिमिसभित्र हाम्रै कम्पाउन्डमा हाम्रै मान्छेले गर्छ। अर्को एउटा जुन तपाईँले अघि नम्बर भन्नुभएको थियो नि, त्यो नम्बर चाहिँ हामीले पब्लिक गर्नै नहुने हो, गर्यो भने चाहिँ अरूले युज गर्न सक्ने हो? नम्बर नट टु बी डिस्क्लोज, प्रोटेक्टेड हो। भन्नाले कन्फिडेन्सियल होइन, प्रोटेक्टेड। किन तपाईँले अरू फिचर्स होला नि त्यो सेक्युरिटीको लागि त होइन र? भने अरू मेरो नम्बर कसरी थाहा पायो भने के गर्न सक्छ? होइन, त्यति धेरै हुँदैन। नम्बर अर्काले थाहा पायो भने हुने के हो त भन्दा स्मल सर्भिसेसहरू चाहिँ उसले तपाईँको नामबाट लिन सक्छ। सिम्पल। कुनै चाहिँ के भन्दा तपाईँको नम्बर दिएर कुनै अनलाइनबाट एउटा केक अर्डर गर्न सक्ला अथवा सामान अर्डर गर्न सक्ला होइन। तपाईँको नाममा ब्याङ्क खाता चाहिँ त्यो नम्बरको आधारमा खेल्न सक्दैन। बुझ्नुभयो नि? त्यो चाहिँ के हो भन्दाखेरि त्यो सेग्रिगेसन हुन्छ। तर नम्बरको नि सिग्निफिकेन्स त रहेछ नि त। नम्बर पनि आफैमा चाहिँ अब चाहिँ के हो त भन्दाखेरि भ्यालुएबल इन्टिटी हो। त्यही भएर यो कन्फिडेन्सियल सम्भव छैन, तर इट इज प्रोटेक्टेड। भनेको सकेसम्म डिस्क्लोज, अनावश्यक डिस्क्लोज यसलाई गर्न हुँदैन। किनभने मैले यो आधार कार्डको बारेमा एउटा किताबमा पढेको थिएँ। त्यसमा चाहिँ जुन आधार कार्ड बनाएको मान्छेहरू उनीहरूले चाहिँ आफ्नो नम्बर चाहिँ फेसबुक पेजमा राखेको थियो, त्यसमा के गर्न सक्दैन भने प्रुफ गरेको थियो भने सुनेको थिएँ। त्यो गर्न हुँदैन। किन भन्दाखेरि नम्बरै तपाईँको अलिकति चाहिँ के अरे लेस प्रुभन होस्, तर तपाईँको आइडेन्टिटीको क्रिटिकल पार्ट हो नम्बर। त्यो भएर इट सुड बी प्रोटेक्टेड। तपाईँको जस्तै डिओबी भन्नुहुन्न नि, डिओबी सबैलाई भन्दा हिँडिन्छ र हिँडिँदैन नि त। तपाईँले कति बेला फर्म भर्ने बेलामा त मैले त कहिले पनि 100 डिओबी भर्दिनँ होइन अनलाइन फर्महरूमा। अरू हाम्रो प्रश्नहरू पनि सायद सिधै जस्तो लागिरहेको छ मलाई। अरू कसैको प्रश्न छ? नभए चाहिँ आज हामी टुङ्गी आउनुपर्छ, हाम्रो निर्धारित समय पनि हुँदैछ, हामी 4:30 सिद्धान्त पर्ने हो। कसैको केही छैन भने सुभाषजीलाई अन्तिममा के भन्नु छ भने? यो हाम्रो कमन इकोसिस्टम्स हो, हामी गर्दै गइरहेछौँ। हामी ठुलो टिम पनि छैन यहाँनिर, हामी सानो टिमले सानो उसमा हामी यसलाई पुस गर्दै गइरहेछौँ। र नर्मल्ली 8-10 वर्षदेखि चाहिँ अलिकति स्लो भइरहेको प्रोजेक्टलाई अहिले एकैचोटि पुस गरेर अहिले राजधानीमा इन्ट्रिग्रेट गरेर लाइभ दिइसकेपछि यो इस्यु आयो। हामीले त 50 लाख जतिको विवरण इन्ट्री गरिसकेपछि राजधानीसँग जब इन्ट्रिग्रेट गर्यो त्यही हो। यसको लाइभ दिने, यसलाई चाहिँ लाइभली बनाउने, यसलाई युज गर्ने र जुन यसबाट चाहिँ गुड गभर्नेन्सको चाहिँ एचिभमेन्ट गर्ने भन्ने भिजन छ, त्यसको लागि चाहिँ हामी सबै स्टेक होल्डर हो। इन्डिभिजुअल सिटिजन्स, प्राइभेट सेक्टर, गभर्नमेन्ट सबै हामी स्टेक होल्डर्स हो। र हामी सबै क्युमुलेटिभ इफोर्ट लगायौँ भने चाहिँ यो इकोसिस्टमलाई हामीले गर्न सक्छौँ। कतिपय देशले पहिलेदेखि यो इकोसिस्टमबाट चाहिँ डेभलप गरेर बेनिफिट लिइरहेछन् भने हामी पनि अब अहिले सुरु गर्दा पनि लेट हुँदैनौँ। द्याट्स वाइ सबैको चाहिँ कन्ट्रिब्युसन्स र यहाँबाट सिकेका कुरा
र अघि नै भनिहालेँ हामी कम्युनिकेसन स्ट्राटेजीमा इभन गभर्मेन्टको आफ्नो कम्युनिकेसन स्टाइल हुन्छ, त्यसले चाहिँ सबै कहाँ हामी पुग्न सक्दैनौँ, तर तपाईँहरू थ्रु नै हामी सबै सिटिजनसँग पुग्ने हो। त्यो हुनाले हाम्रो यी कुराहरू सबै कहाँ लानलाई सबैले आफ्नो आफ्नो ठाउँबाट हेल्प गर्नुहुन्छ भन्ने पनि मैले विश्वास राखेको छु। यति भन्दै सबैलाई सहभागिताको लागि र यो अर्गनाइजेसन गर्नु भयो जुन कार्यक्रम, त्यसको लागि चाहिँ मार्टिन चौतारीलाई पनि धन्यवाद दिँदै म चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद आजको हाम्रो वक्ता सुभाष ढकालजीलाई, र हामी अरू सबैलाई पनि हामी धन्यवाद दिन्छौँ। हाम्रो अरू कार्यक्रममा पनि तपाईँहरू आउनु होला। हस्, धन्यवाद।